गाई गोरु मार्ने र काट्नेलाई तत्काल पक्राउ गरी कारवाही गरी पाऊँ। सत्तापक्षका नेता भएपछि जतिसुकै अपराध गर्न पनि छुट हुने, जस्तो ठुलै तस्करी गर्न पनि छुट हुने, अनि अरू सामान्य मान्छेलाई भरियाएर लगेर मुद्दा चलाएर जेलमा पठाउँदा यो देशमा सुशासन हुन्छ भन्ने कुरा कुनै पनि हालतमा स्वीकार्य छैन सभामुख महोदय। सामान्य भरियाएर काम गर्ने कामदारलाई समातेर भ्रष्टाचारको उन्मूलन गरेर सुशासनको नायिके बने भन्न पाइँदैन सरकारले। कुन व्यक्ति जो जसको जुन नेता होस्, जुन जनता होस्, जसले देशलाई घात पुर्याइरहेको छ, भ्रष्टाचारको दलदलमा फसाइरहेको छ, त्यस्ता व्यक्तिलाई कारबाही गरिनुपर्छ। सुन तस्करका नाइकेहरूलाई कारबाही गर, भ्रष्टाचारीहरूलाई कारबाही गर, नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर विदेशमा बेच्ने र अरबौं डलर कमाउने ती व्यक्तिहरूलाई कारबाही गर। ललिता निवासका निर्णयकर्ता लगायत अन्य जग्गाको माध्यमबाट तस्करी गर्नेहरूलाई कारबाही गर। एक महिनासम्म हामीले सुन काण्डमा यो संसदलाई अवरुद्ध गर्यौं। हत्यायो फुस्सा के गर्यौं, के पायौं, कहाँ जाँदैछौँ? विदेशीको इशारामा तपाईँ जाति र धार्मिक युद्ध गराउन खोज्दै हुनुहुन्छ। यसले नेपालको दुर्भाग्य निम्ताउँछ। जनताको शासनमा नेतातन्त्र कसरी भयो? नेताको छोरीले या प्रधानमन्त्रीको छोरीले कहाँबाट त्यो अधिकार पाउँछ हरेक मिटिङमा बस्नले? सरकारले 6 कक्षामा पढिरहेका देशभरिका बालबालिकाहरूको भोको पेटमा किन लात हानेको होला? म अचम्म परिरहेको छु। गणतन्त्रको खतरा छ भने यही केही सीमित 4-5 जना नेता र उसको परिवारको बच्चाहरूबाट छ कि जम्मैका भ्रष्टाचारको जरो त्यही छ। प्रधानमन्त्रीज्यूले आवेग र उत्तेजनामा आएर जातीय संहिता बनाउने अभिव्यक्ति प्रकट गर्नुभएको छ। यसप्रति म दुःख मनाउ गर्न चाहन्छु। के सरकारको संयन्त्र कठपुतली हो? केही सीमित नेताको कठपुतली हो? हामी यहाँ आएर बोल्ने र नेताहरूले त्यसलाई आफ्नो अधीनको संस्था बनाउने, यसबाट लोकतन्त्रको खतरा छ। माछा देखे दुलाभित्र हात, सर्प देखे दुला बाहिर हात। सत्तापक्षको नेताहरू भेटियो भने उनीहरूलाई छोडिदिनु पर्ने, अनि सामान्य नागरिक भयो भने उनीहरू जेल पठाउने गरी मुद्दा चलाउनु पर्ने। यो लोकतन्त्र यही हो, यही हो सुशासन, यही हो विधिको शासन, यही हो कानुनी राज्य सभामुख महोदय। गाई गोरु काट्न वा मार्न नहुने र बचाउको लागि कानुनमा व्यवस्था पनि छ, तर पनि तत्कालीनको सरकार, संविधान र यस देशको कानुनप्रति लापरवाही देखिन्छ। यसरी बोल्न बाध्य हुनुको कारण यस सरकारको लापरवाही हो, जसले गर्दा आज देशको ठाउँ ठाउँमा गाई गोरु ढाल्न मिल्ने भइसक्यो। 1 महिना पैसा बाँकी राखेन भने 25% फाइन लगाउँछ विद्युतले। 3 महिना बिजुलीको पैसा तिर्न भएन, लाइन कटिङ गरिदिन्छ। तर अर्ब रुपैयाँ बाँकी राखेको उद्योगीलाई किन लाइन काट्दैन विद्युत प्राधिकरणले? के कारण हो? के शुभ लाभको कारण हो कि अर्को केही कारण हो? तपाईँ गाईलाई आमा माता नमान्नुस्, तर यस देशमा बस्ने सम्पूर्णले गाई राष्ट्रिय जनावर हो भन्ने कुरा मान्नै पर्छ। अहिले सिआइबीलाई यति दूषित बनाउने काम भयो, यति निकम्म बनाउने काम भयो सभामुख महोदय। आज सुन तस्करीमा सत्तापक्षका नेता देखिएपछि सिआइबीले त्यतापट्टि आँखा लगाउन सक्दैन। सुन तस्करीमा सत्ताका मान्छे पनि संलग्न भए। यो धेरै ठुलो भ्रष्टाचार हो, धेरै ठुलो यो तस्करी हो। तस्करीहरूलाई कारबाही गर्नुपर्छ भनेर माननीय सुनिल शर्माहरूले बोल्दाखेरि आज उनीहरूलाई लगेर बिना पुर्जी उनीहरू लगेर थुन्ने काम हुन्छ, उनीहरूको हुर्मत लिने काम हुन्छ सभामुख महोदय। आज कोही सांसद पनि न्यायको पक्षमा बोल्यो भने, सुशासनको पक्षमा बोल्यो भने त्यो सुरक्षित छैन, यो देखिएको छ सभामुख महोदय। आदेश गर्ने अदालतका न्यायाधीशहरूलाई पनि महाभियोगमा लाउनुपर्छ, महाभियोगबाट हटाइनुपर्छ। देशलाई एउटा शक्ति पृथक्तीकरणको सिद्धान्तलाई लापरवाही गरेर आफू खुसी गर्ने अदालतका न्यायाधीशहरू यिनी कि यो बजेट पनि सर्वोच्च अदालतले बनाओस्, हामी संसदले बनाउनु पर्दैन। सत्तापक्षका राजनीतिक तहका उपल्लो ओहदामा भएका नेताहरू जति सुकै ठुलो अपराध र करतुत गरे पनि उनीहरूलाई कहीँनिर छानबिनको दायरामा ल्याइँदैन, अनुसन्धानको दायरामा ल्याइँदैन, उनीहरूमाथि मुद्दाको प्रक्रिया अगाडि बढाइँदैन। त्यस्ताहरूलाई उन्मुक्ति दिने काम भइरहेको छ। मुलुकमा ठुला ठुला त्रासदीपूर्ण अवस्था सिर्जना गर्ने काममा स्वयं प्रधानमन्त्रीले मलजल गरिरहनु भएको छ। देशको प्रधानमन्त्री जस्तो जिम्मेवारीमा बसेको व्यक्ति यसरी आपसी दाजुभाइहरूका बीचमा विद्वेष र घृणा फैलाउने काम यो कुनै पनि हालतमा स्वीकार्य छैन सभामुख महोदय। हामी यसमा गम्भीरतापूर्वक हामी आपत्ति व्यक्त गर्न चाहन्छौँ र यो भनाइलाई निन्दा पनि गर्न चाहन्छु सभामुख महोदय। डाक्टरमाथि यति ठुलो अपमान हुँदाखेरि प्रधानमन्त्रीले यही रोस्टरमा आएर गल्ती भयो भनेर माफी माग्नु होला भन्ने मैले ठानेको थिएँ, तर उहाँले टेर पुच्छर लाउनु भएन, सुन्न तयार हुनु भएन। हामीले जे गरेका छौँ हाम्रो अगाडि त्यो सही हुन्छ, हामीले जे गर्छौँ सही गर्छौँ, कसैको हाम्रो अगाडि कसैको आवाज अगाडि आउन सक्दैन भन्ने कोणबाट उहाँ प्रस्तुत हुनुभएको छ। सम्माननीय सभामुख महोदय, हामी कस्ता
लोकतन्त्रको अभ्यास गर्दैछु कि मैले राजनीतिशास्त्रमा पढेका थिएँ कि राजतन्त्रमा राजाको छोरा छोरी जन्मिने बित्तिकै युवराज युवराज्ञी हुन्छ, राजासँग बिहे हुने बित्तिकै बडा महारानी हुन्छन्। तर अहिलेको लोकतन्त्रमा नेताको छोराछोरी युवराज युवराज्ञी, नेताको श्रीमती प्रधानमन्त्री यदि छ भने महारानी, छोरी छ भने यो कुन संविधानको तहत चलिरहेछ कि छोराछोरीको जुन कारणले कि कहीँ हामी पहिला जसरी बहुदलले गयो नेताको 51 देखि 56 को घटनाको कारणले, खालि माओवादी जनिदुको कारणले मात्र गएको होइन, विभिन्न विकृति विसङ्गति अनि ब्याङ्कक सांसद पठाउनेदेखि लिएर पजेरो काण्डदेखि प्राडो काण्डदेखि लिएर विभिन्न विकृतिले गएको के गणतन्त्र पनि हामी के खेलेर फाल्न लागेको हो? गणतन्त्र भनेको त गण भनेको जनता हुन्छ, जनतन्त्र हुन्छ। जनताको शासनमा नेतातन्त्र कसरी भयो? नेताको छोरीले या प्रधानमन्त्रीको छोरीले कहाँबाट त्यो अधिकार पाउँछ हरेक मिटिङमा बस्नले? म प्रश्न गर्न चाहन्छु, हामी कस्ता व्यवस्था गर्छौँ? कुनै प्रधानमन्त्रीको श्रीमती हरेक बैठकमा कसरी बस्न पाउँछन्? हरेक डिल यो अथोरिटी विदाउट एकाउन्टेबिलिटी जुन चलिरहेछ, यसको लागि सबभन्दा गणतन्त्रको खतरा त्यहाँबाट छ। गणतन्त्रको खतरा छ भने यहीँ केही सीमित 4-5 जना नेता र उसको परिवारको बच्चाहरूबाट छ कि जम्मै भ्रष्टाचारको जरो त्यही हुन्छ। दोस्रो कुरामा विषयमा आउन चाहन्छु सभामुख महोदय, कुनै पनि भ्रष्टाचार काण्ड अन्तिम टुङ्गोमा किन पुगेन? म प्रश्न गर्न चाहन्छु सभामुख मार्फत सरकारको प्रधानमन्त्री मन्त्रीहरूसँग, चाहे त्यो ललिता निवास होस्, चाहे भुटानी शरणार्थी काण्ड होस्, चाहे सुन काण्ड होस्, किन अन्तिमसम्म पुग्दैन? किन कसैलाई कोर्टले आदेश गरे पनि त्यसलाई कारबाही गरिँदैन? किन त्यत्रो सिआइबीले रिपोर्ट बनाउँदाखेरि त्यसलाई बयानको लागि बोलाउँदैन? के सरकारको संयन्त्र कठपुतली हो? केही सीमित नेताको कठपुतली हो? हामी यहाँ आएर बोल्ने र नेताहरूले त्यसलाई आफ्नो अधीनको संस्था बनाउने, यसबाट लोकतन्त्रको खतरा छ। लोकतन्त्र आज विदेशीको जुन तरिकाले हस्तक्षेप नेपालमा भइरहेछ, नेपालको इतिहासमा पहिलोचोटि यति हस्तक्षेप भइरहेछ। यति कमजोर सरकार नेपालमा मैले देखेको थिएन। मेरो जति उमेर छ यहाँको नेपालको अध्ययन गर्दाखेरि नेपालको सरकार अहिले सबभन्दा वैदेशिक हस्तक्षेपको निमन्त्रणकर्ता हुन् र यहाँ जातीय र धार्मिक द्वन्द्व गराउन खोज्दैछ सरकारको सहभागितामा, सरकारको सक्रियतामा। सरकारलाई म आह्वान आगाह गर्न चाहन्छु कि तपाईँले जुन गणतन्त्रको धज्जी उडाइराख्नु भएको छ, गणतन्त्रलाई नेतातन्त्रको रूपमा परिवारतन्त्रमा बदल्नु भएको छ र त्यति होइन, विदेशीको इसारामा तपाईँ जातीय र धार्मिक युद्ध गराउन खोज्दै हुनुहुन्छ। यसले नेपालको दुर्भाग्य निम्ताउँछ, नेपालीको दुर्भाग्य निम्ताउँछ। हामी नेपाल र नेपालीको लागि चिन्तित छौँ, यो सरकारको लागि चिन्तित छैन, नेताको लागि चिन्तित छैन। नेताहरूको त 6 महिना सालभरमा आफै थाहा हुन्छ कस्तो स्थिति हुन्छ। तर अहिले जुन परिवारतन्त्र चलिरहेछ, जुन भ्रष्टाचार तन्त्र चलिरहेछ, मेरो प्रश्न छ कि पोखरा एयरपोर्ट, एक मिनटमा रिक्वेस्ट गर्न चाहे सभामुख महोदय, पोखरा एयरपोर्टको कारवाही हुन्छ कि हुँदैन? यति यमनी सबैको हुन्छ कि हुँदैन? वाइट बडीको कारवाही हुन्छ कि हुँदैन? भ्रष्टाचार कम्तीमा यो भ्रष्टाचारको जुन विभिन्न जालो छ, जो सर्वदलीय भ्रष्टाचारको रूपमा भएछ, नेपालको भ्रष्टाचार। माननीय श्री ठाकुर प्रसाद गैरे, समय 6 मिनट। त्यसपछि माननीय श्री अशोक कुमार चौधरी। सभामुख महोदय, 1-1.5 मिनट समय हेरिदिन पहिले अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, म यो स्वास्थ्य बिमा कार्यक्रमको बारेमा तेस्रोचोटि फेरि यहाँ बोल्न विवश भएको छु। मेरो जिल्लामा करिब 80-85% परिवार स्वास्थ्य बिमामा आबद्ध छन्। भर्खर स्वास्थ्य मन्त्रीलाई देखाएको थिएँ, बोल्ने बेला उहाँ हुनुहुँदो रहेछ, तर पनि सभामुख मार्फत सरकारको कानमा यो आवाज पुग्ने विश्वास लिएको छु। तर जिल्लाका दुईटै ठुला अस्पतालहरूमा स्वास्थ्य बिमा कार्यक्रम बन्द गरियो। जिल्लाको सरकारी अस्पताल प्रविधि विशेषज्ञ डाक्टर पूर्वाधार विहीन छ। हामीले सुनिरहेका छौँ विभिन्न जिल्लामा चाहिँ मेसिनहरू, प्रविधिहरू चाहिँ असरल अवस्थामा व्यवहारिक छन्। ती मेसिनहरू पाल्पाको सरकारी अस्पतालमा पठाउन, विशेषज्ञ डाक्टरको व्यवस्था गर्न, पूर्वाधारको व्यवस्था गर्न म माग गर्दछु र बन्द भएका अस्पतालहरूमा बिमा सेवा सुचारू गर्न म आग्रह गर्न चाहन्छु। होइन भने सरकारले स्वास्थ्य बिमामा आबद्ध हुनका लागि सरकारको खर्चमा चलेको यो विज्ञापन कार्यक्रम बन्द गरेर यो बिमामा कोही पनि अब आबद्ध नहुनु भन्ने सन्देश प्रवाह गर्न माग गर्दछु।
यो स्वास्थ्य बिमाको माध्यमबाट जनताको स्वास्थ्यमाथि जुन खेलवाड भएको छ, सरकार जुन गैर जिम्मेवार बनेको छ, म यसको भर्त्सना गर्न चाहन्छु र सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। सभामुख महोदय, यो आजको कार्यक्रममा मैले अर्को कुरा जोड्न चाहन्छु। यो सरकारले 6 कक्षामा पढिरहेका देशभरिका बालबालिकाहरूको भोको पेटमा किन लात हानेको होला, म अचम्म परिरहेको छु। म अनुरोध गर्न चाहन्छु यो 6 कक्षाको दिवा खाजा कार्यक्रम बन्द गर्ने निर्णय बदर गर्न र 10 कक्षासम्मका सम्पूर्ण बालबालिकाहरूलाई दिवा खाजाको प्रबन्ध गर्न म माग गर्न चाहन्छु। त्यसको कार्यान्वयन हुने गरी चाहिँ योजनाको घोषणा होस् भन्ने कुरा म अनुरोध गर्न चाहन्छु। आज हामीले चाहिँ यो देशभरिको चाहिँ अहिले यो वृद्धहरूको लगत निकाल्ने, कतै यो वृद्ध भत्ता बन्द गर्ने प्रयत्न त गरिएको छैन। मुटु रोगीका, किडनीका बिरामीहरूका सेवाहरूलाई, निःशुल्क डायलिसिसको सेवाहरूलाई बन्द गर्नेतर्फ सरकार जाँदै त होइन। म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु, यस्तो गर्न पाइँदैन। यस्तो तरिका चाहिँ बन्द हुनुपर्दछ र जनताले निर्बाध रूपले स्वास्थ्य सेवा पाउनुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, म आज एउटा यो संसद मार्फत सबैलाई आम निमन्त्रणा पनि गर्न चाहेको छु। विक्रम सम्वत 1872मा पाल्पाको नुवाकोट र रूपन्देहीको जितगढी क्षेत्रमा यो एङ्ग्लो नेपाल वार भयो। पाल्पाका उजिर सिंह थापाको नेतृत्वको टिमले बेलायती सेनालाई पराजित गर्यो। त्यसको खुसियालीमा पाल्पामा 1876देखि रणउजेश्वरी भगवती मन्दिरको रथयात्रा प्रारम्भ भएको छ। मन्दिर तयार भएर 1877देखि कृष्ण जन्माष्टमीको दिन पारेर यो रणउजेश्वरी भगवती रथयात्रा सुरु भएको छ र यो वर्ष भदौ 21 गते यो मिति परेको छ। नेपालको यो चाहिँ भोटो हेर्ने जात्रामा, नेपालको घोडे जात्रामा राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, प्रधानमन्त्री लगायत विशिष्ट व्यक्तिहरूको उपस्थित हुने चलन छ। म यो सदन मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। यो पाल्पाको ऐतिहासिक, धार्मिक र राजनीतिक र हरेक हिसाबले महत्त्व रहेको यो रणउजेश्वरी भगवती रथयात्राको अवसरमा हाम्रो नेपालका सम्माननीय प्रधानमन्त्री, सभामुख र सम्माननीय राष्ट्रपति सहितको उच्च पदस्थ व्यक्तिहरूको उपस्थित हुने प्रबन्ध गर्नको लागि र यसलाई नियमित गर्न म यो सदन मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु र माग पनि गर्न चाहन्छु। सभामुख महोदय, आज चाहिँ हामीले सम्माननीय प्रधानमन्त्रीज्यूको प्रश्नोत्तर कार्यक्रम सुन्यौँ। प्रधानमन्त्रीको प्रश्नोत्तरमा जवाफमा कुनै सकारात्मक सन्देश छैन, कुनै उत्साह छैन, कुनै जाँगर छैन, कुनै ठोस कमिटमेन्ट पनि छैन र अपिल पनि छैन। यस्तो निराशा किन होला सभामुख महोदय? यस्तो एउटा चाहिँ देशको प्रमुखको अभिव्यक्ति यो तहको चाहिँ निराश, यो तहको चाहिँ एउटा अन्यल, एउटा अलमल, यो खालको कुरा किन होला सभामुख महोदय? म अचम्मित भएको छु। हामीले चाहिँ भ्रष्टाचारका विरुद्धमा यो सदनमा एक प्रकारको आन्दोलन गर्नु पर्यो। यो उच्चस्तरीय छानबिन समिति बनाउने दिन मैले एकजना सत्तारूढ दलका नेताको टिप्पणी सुनेको थिएँ। यो उच्चस्तरीय छानबिन समिति बनाउने निर्णय प्रतिपक्ष दलको मुख छोप्नका लागि प्रदान गरिएको रातो रुमाल हो। प्रधानमन्त्रीको एक ठाउँमा अभिव्यक्ति सुनेको थिएँ कि मलाई प्रधानमन्त्री, बहुमतको प्रधानमन्त्री बनाउनुहोस्, देशलाई म जातीय राज्य दिन्छु। यो दुईटा अभिव्यक्तिबाट हामीले के बुझ्ने र आज देशमा धार्मिक सहिष्णुतामाथि, सामाजिक सद्भावमाथि भइरहेका यो कुरालाई कसरी हेर्ने, यो गम्भीर प्रश्न खडा भएको छ। त्यसैले आजको यो सदनमा फेरि मलाई एकचोटि नारा लगाउन मन लागेको छ सभामुख महोदय। म त्यो नारा जनताको, आम नेपाली जनताको आवाजलाई नारा मार्फत घन्काउन चाहन्छु कि सुन तस्करका नाइकेहरूलाई कारवाही गर, भ्रष्टाचारीहरूलाई कारवाही गर, नेपालीहरूलाई भुटानी शरणार्थी बनाएर विदेशमा बेच्ने र अरबौं डलर कमाउने ती व्यक्तिहरूलाई कारवाही गर, ललिता निवासका निर्णयकर्ता लगायत अन्य जग्गाको माध्यमबाट तस्करी गर्नेहरूलाई कारवाही गर, जातीय सद्भाव, धार्मिक सहिष्णुता कायम गर, नेपाली जनताको सामाजिक सद्भावसहितको राष्ट्रिय एकता कायम गर। यो कुरामा नेकपा एमालेको संसदीय दल फेरि पनि नारा लगाइरहनेछ। यो आम नेपाली जनताको आवाज फेरि घन्काइरहनेछ र यो परिस्थिति निर्माण गर्नको लागि सधैँ दृढतापूर्वक खडा हुनेछ। म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री शान्ति विक, समय 5 मिनट। सभामुख महोदय,
छिमेकी मुलुक भारतले देश र दुनियाँलाई चकित पार्दै चन्द्रयान 3मा उपग्रहको चन्द्रमा सफल अवतरण गराउँदै अद्भुतपूर्व इतिहास रच्न सफल भएकोमा भारत एवं भारतीय जनतालाई हार्दिक बधाई दिन चाहन्छु। चन्द्रयान 3को सफल अवतरणसँगै भारत चन्द्रमाको दक्षिणी ध्रुवमा पुग्ने पहिलो देश र सफलतापूर्वक चन्द्रमाको सतहमा पुग्ने चौथो देश बनेको छ। यस्तो अनुकरणीय कार्यको सफलताको निम्ति भारतलाई बधाई दिँदै गर्दा सभामुख महोदय, आज भने हामीले के नै अद्भुतपूर्व उपलब्धि गरेको जस्तो संसदको अवरुद्ध खुलेकोमा बधाई साट्नुपर्ने बाध्यात्मक परिस्थितिमा उभिएका छौँ। जनताको प्रतिनिधि भएर देश र जनताका प्रति लक्षित तमाम ऐन र कानुनहरू निर्माण गर्नुपर्ने थलो आज हामी संसद अवरुद्धको अपजस एकले अर्कालाई थुपार्नमा प्रतिस्पर्धा गरिरहेका छौँ। देश र जनताका मुद्दा प्रति के सत्ता पक्ष के प्रतिपक्ष हामी सबै जिम्मेवार र संवेदनशील बन्नुपर्ने होइन र सभामुख महोदय, आज समाजमा घटिरहेका तमाम घटनाहरू चाहे ती भ्रष्टाचारका हुन्, चाहे ती जातीय छुवाछुत एवं भेदभावका हुन्, प्राकृतिक विपदले निम्ति आएका बाढी पहिरोका घटनाहरू हुन्, यी सबै घटनाहरू मानव सभ्यताका निम्ति निकै चुनौती बनेको छ। यो संसद यस्ता संवेदनशील मुद्दाहरूप्रति जिम्मेवार बन्नुपर्ने होइन र हरेक समस्याको समाधान आपसी समझदारी र सहकार्यबाट नै सम्भव हुन्छ भन्ने ज्वलन्त दृष्टान्त शान्ति प्रक्रिया मार्फत 10 वर्ष जनयुद्धको सफल अवतरण नेपाली काङ्ग्रेसको अगुवाईमा भएको घटना सम्झे हुँदैन र त्यसैले मेरो विनम्रपूर्वक आग्रह, आगामी दिनमा संसदलाई जग हँसाइको थलो नभएर देश र जनताप्रति इमान्दार र उत्तरदायी प्रतिनिधिमूलक संस्थाको रूपमा स्थापित गर्नु हामी सबैको साझा कर्तव्य रहेको छ। सभामुख महोदय, हाम्रो मुलुक बहुजाति, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिकको सुन्दर फुलबारीले सजिएको साझा पहिचान हो। तर विगत केही महिनादेखि पहिचानको आन्दोलनले कोशी प्रदेश नराम्रोसँग गहिरो जटिलतामा रहेको छ। हाम्रो संविधानले समेत हामी सबैको साझा पहिचान र सबैको धर्मलाई उत्तिकै महत्त्व दिने परिस्थितिमा जातीय, धार्मिक र पहिचानको नाममा सामाजिक सद्भाव भड्काउने प्रपञ्चमा कोही पनि नलाग्न विनम्रतापूर्वक म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, पछिल्लो केही महिनादेखि नेपालमा ठुला भ्रष्टाचारका घटनाहरू सतहमा आउँदै गर्दा हाम्रो राज्यका संयन्त्रहरूप्रति गम्भीर प्रश्न खडा भएको छ। भ्रष्टाचार एउटा गम्भीर प्रकृतिको अनुचित कार्य रहेको र त्यसमा जरैबाट निर्मूल पार्न सबै सरकारवाला निकाय र जिम्मेवार निकायहरू सचेत रहन अत्यावश्यक रहेको नेपालको सुशासन र विकासको आयाममा भ्रष्टाचार धेरै ठुलो अवरोधको रूपमा रहेको छ। भ्रष्टाचार रहित समतामूलक न्यायिक समाज निर्माण गर्न हामी सबैको साझा कर्तव्य रहेको परिस्थितिमा दोषी कोही नहुम्किन, निर्दोष कोही नफसुन् भन्ने मूल आशयलाई स्थापित गराउनुपर्ने गम्भीर चुनौती हाम्रा सामु रहेको छ। भ्रष्टाचार लगातार कुनै पनि अपराधका घटनाहरूको अनुसन्धानमा संलग्न निकाय राज्यले सहयोग पुर्याउने कुराको सुनिश्चितता गर्नुपर्छ। तर एउटै प्रकृतिको घटनामा कसैलाई अनुसन्धानको नाममा दलीय आँखाबाट अपराधिक तवरले व्यवहार गरिएको र कसैलाई सोधपुछ समेत नगर्ने अभ्यासले फेरि पनि हाम्रो राज्य संयन्त्र र अनुसन्धानको विश्वसनीयतामाथि नै गम्भीर आशंका सिर्जना भएको छ। नेपाली राजनीतिको सतहमा आएका गिरीबन्धु, टी स्टेट, यति ओम्नी ललिता निवास, अवैध सुन तस्करी काण्ड, क्यान्टोनमेन्ट, नक्कली भुटानी शरणार्थी लगायतका तमाम भ्रष्टाचारका घटनाहरूको गहिरो अनुसन्धानमा राज्यले कुनै प्रकृतिको प्रभावको गन्ध नआउने गरी सहयोग पुर्याउनु पर्दछ र राज्यको सुशासन र विकासको मार्गमा बिना अवरोध अगाडि बढाइनुपर्छ भन्ने सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, संसद हामी सबैको साझा थलो हो। यहाँ हामीले बडो संयम र जिम्मेवार भएर कुनै पनि विषयवस्तुहरू केन्द्रित भएर अरूको मर्यादालाई ख्याल गर्दै आत्मसम्मानमा चोट नपुग्ने गरी प्रस्तुत हुँदा हामी सबैको ओज बढ्ने, जनविश्वास समेत बढ्ने कुराको ज्ञान हामी सबैलाई छ भन्ने लाग्छ। तर भाद्र 7 गतेका दिन बसेको प्रतिनिधि सभाको बैठकमा नेपाली काङ्ग्रेसकी सांसद माननीय ईश्वरी न्यौपानेले बडो संयम भएर आफ्नो भनाइ राखिरहँदा प्रतिपक्षकी एकजना माननीय सांसदले अस्वाभाविक तौरले अभद्रता प्रस्तुत गर्दै संसदको गरिमालाई खलल पुग्ने गरी संसदको लबीभित्र नै अमर्यादित प्रस्तुत गर्दै दुर्व्यवहार शैलीमा हाम्रो माननीय ईश्वरी न्यौपानेमाथि अभद्र व्यवहारका साथ आक्रमण हुनु के कारणले गर्नुभयो, म यो आक्रमणप्रति घोर भर्त्सना गर्छु र यो प्रश्नको उत्तर
चाहिन्छ भन्ने म माग पनि राख्दछु। सभामुख महोदय, मान्यज्यू, हाम्रो समय मुलुकमा सकिएको जानकारी प्रतिशतात्मक गराउन समाज निकै हाबी भएको छ भन्ने केही पछिल्ला कडीहरूबाट समक्ष जानकारी गराउन चाहन्छु। माननीय श्री दिपा शर्मा, समय 3 मिनेट। निकै खुसी लागेको छ। 9 महिनापछि भए पनि संसदीय समितिले पूर्णता पाएका छन् र सभापतिहरूको चयन भएको छ। म नवनिर्वाचित सबै समितिका सभापतिज्यूहरूलाई हार्दिक बधाई तथा सफल कार्यकालको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी म विलम्ब नगरी यो सम्मानित संसदमा सरकारले एउटा दुईटा चाहिँ बिजनेस नदिकन एउटा दुईटा पोइन्ट राखेर संसद चलाउने कुराको निन्दा गर्न चाहन्छु र सरकारलाई भन्न चाहन्छु, अविलम्ब संसदीय निजामती विधेयक, सङ्घीय शिक्षा विधेयक, सञ्चार विधेयक, स्वास्थ्य विधेयक, सङ्घीय प्रहरी विधेयक लगायतका आवश्यक सबै नियम कानुन बनाउनका लागि संसदमा विधेयक टेबल गर्न जोरदार माग गर्दछु। त्यसै गरी आज देशमा पूर्वमा हेर्दाखेरि सरकार रमिते बनेको छ कि भन्ने लागिरहेको छ। यहाँ सरकार टिकाउनका लागि अन्य धेरै कोठे बैठकहरू भ्याइ नभई छन्। सरकारसँग कोशी प्रदेशमा गएर आम जनताहरू के भनिरहेका छन् सरकार सुन्न तयार छ कि छैन, म सुन्न आग्रह गर्न चाहन्छु। संविधानले व्यवस्था गरे अनुसार हामी चल्न जरुरी छ। सामाजिक सद्भाव कायम राख्न र राष्ट्रिय एकता, धार्मिक सहिष्णुता कायम राख्न सरकारसँग जोरदार माग गर्दछु र सम्माननीय प्रधानमन्त्रीज्यू जो नेपाल सरकारको प्रधानमन्त्री हुनुहुन्छ, देशको अभिभावक हुनुहुन्छ, उहाँले संविधानभन्दा माथि उठेर बोल्ने छुट उहाँलाई पनि छैन, हामी कसैलाई पनि छैन। म यो सम्मानित संसदमा संविधान विपरीत जे जातीय जुन प्रधानमन्त्रीज्यूले आवेग र उत्तेजनामा आएर जातीय संहिता बनाउने अभिव्यक्ति प्रकट गर्नुभएको छ, यसप्रति म दुःख मनाउ गर्न चाहन्छु। देशको समृद्धि र विकासका लागि जनताको सयौं समस्याहरू छन्, तिनको निराकरण र समाधान गर्न सरकार उद्यत हुनुपर्छ। केवल सरकार टिकाउनका लागि दाउपेच गर्ने होइन, म त्यतातिर ध्यान दिन चाहन्छु। आज भ्रष्टाचारका धेरै फाइलहरू खोल्ने कुरा सरकारले भनिरहेको छ र एउटा स्टन्टबाजी थियो, मैले सुरुमै सुनेको थिएँ, कुनै टार र कुनै कोटहरू बाँकी रहने छैनन् भन्ने सरकारको जुन उद्घोष थियो, आज प्रचारबाजीमा केन्द्रित भएको छ। केवल सामान्य भरियाएर काम गर्ने कामदारलाई समातेर भ्रष्टाचारको उन्मूलन गरेर सुशासनको नायिके बने भन्न पाइँदैन। सरकारले आज ठुल्ठुला नायिकेहरूलाई समाउनुपर्छ, जसका चाहिँ दिनदिनैका मिडियामा ठुल्ठुला फोटाहरू आइरहेका छन्, तिनलाई छानबिनको दायरामा ल्याउन म आग्रह गर्न चाहन्छु। र एउटा मात्रै काण्ड होइन, विगतदेखि अहिलेसम्म, चाहे 36 सालदेखि भनौँ चाहे 46 सालदेखि भनौँ, अहिलेसम्म जतिवटा काण्ड भ्रष्टाचारका छन्, यो सरकारलाई म आग्रह गर्न चाहन्छु, छिटोभन्दा छिटो छानबिन गरोस्, कारबाहीको दायरामा ल्याओस्, कसैलाई बाँकी नराखोस् र नायिकेलाई नछोडोस्, यही आग्रह गर्न चाहन्छु। यहाँ ओरी दोरी खेल्न जरुरी छैन। यहाँ त्यसै गरी अन्तिममा महिला सम्माननीय सभामुख महोदय, महिला हिंसाका तमाम। माननीय श्री मानवीर राई, समय 3 मिनेट। गएको भाद्र 7 र 8 गते अविरल वर्षातको कारणले सोलुखुम्बु जिल्लाको सगरमाथा क्षेत्रबाट सिर्जित भएर आउने दुधकोशी नदीमा बाढी पहिरो आयो। त्यसले गर्दाखेरि सोलुखुम्बु जिल्लाको दुधकोशी नदी दिप्ली घाटको बेली ब्रिज बगायो। उक्त बेली ब्रिज 4 वर्ष अगाडि सोताङ गाउँपालिकाको पहलमा अन्य महाकुलुङ गाउँपालिका र प्रदेश सरकारको पहलमा निर्माण भएको थियो। कि त्यो पुल बन्नुको कारण यो थियो, 8 वर्षभन्दा अगाडि त्यो पुललाई मोटरेबल पुल, स्थायी पुल बनाउनको लागि ठेक्का लागेको थियो। त्यो पुल केही सुरुवात गरेर कहिल्यै नबन्ने भएपछि बेली ब्रिजको स्थापना भएको थियो। त्यो पुल लाँदा आज
सोताङ गाउँपालिका र महाकुलुङ गाउँपालिका प्रभावित भएको छ। त्यति मात्र होइन, मेरा पिक महत्त्वपूर्ण पर्यटक स्थल, 5 पोखरी धार्मिक स्थल अनि अन्य क्षेत्रहरू पर्यटकहरू जानका लागि ठुलो समस्या सिर्जना भएको छ। त्यसलाई प्रधानमन्त्री राहत कोष, आपतकालीन कोषबाट तुरुन्त निर्माण गर्ने काम सरकारको ध्यान जाओस् भन्न चाहन्छु। त्यति मात्र होइन, त्यही दुधकोशी नदीमा ओर्लाङ घाटको वारिपारीका बाटोहरू पहिरो गएर पुरा अवरुद्ध भएको छ। सगरमाथा क्षेत्र जानका लागि अवरुद्ध छ। अर्को दुःखद कुरा, सोलुखुम्बु जिल्ला 2टा राष्ट्रिय निकुञ्जहरू अवस्थित रहेको जिल्ला, त्यसो भएको हुनाले त्यहाँ वन जङ्गलहरू प्रशस्तै हुन्छन्, वन्य जन्तुहरू हुन्छन्। त्यहाँ बाँदर मृगदेखि सारा कुराहरूले आक्रान्त जनतालाई गरेका छन्। भालुले भर्खरै मात्रै श्रावणको 28 गते सोलु दुधकुण्ड नगरपालिका एयरपोर्टको छेउमा आफ्ना गाई चाहिँ लम्की स्किनको बिरामी भएर हिमा तामाङ आफ्ना मकै बारीमा रहेको बोझो उखाल्न गएर उपचार गर्नका लागि जाँदाखेरि आफ्नै मकै बारीमा भालुले आक्रमण गरेर सख्त घाइते भएर भोलिपल्ट बल्ल बल्ल मौसमको प्रतिकूलताको बीचमा पनि हेलिकप्टरबाट हेम्स हस्पिटलमा ल्याएर उपचार भइरहेको छ। उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु कि राज्यले, सरकारले वन्य जन्तुहरूलाई संरक्षण गरिसकेपछि उसको स्वास्थ्य उपचारको लागि सरकारले तुरुन्त उपचार गर्ने काम गरोस्। उहाँको मकैलाई खाएर क्षति पुर्याएको छ, त्यो क्षतिपूर्ति तुरुन्त वितरण गर्ने काम होस् भन्ने म माग गर्न चाहन्छु। धन्यवाद। माननीय श्री सञ्जय कुमार गौतम, समय 6 मिनेट। सम्माननीय सभामुख महोदय, यसपालि फेरि साउनको 28 र 29 गते पश्चिम नेपालको बर्दियामा ठुलो बाढी आयो। बबई नदीले 3 जना मान्छेहरूलाई डुबायो। महेश चौधरी, अक्षय चौधरी, बालकृष्ण थारू, 27 वर्षको, 33 वर्षको र 30 वर्षका भाइहरूले अनाहकमा ज्यान गुमाउनु पर्यो। 1000 भन्दा बढ्ता घरहरू डुबानमा परेका छन्, छत बिछ्छन्, कोही पूर्ण रूपले क्षतिग्रस्त छन्, कुनै आंशिक रूपले क्षतिग्रस्त छन्। मैले सम्मानीय सभामुख, म तेस्रो पल्ट यो संसदमा निर्वाचित सांसदका रूपमा आएँ। मैले यो संसदमा टेकीदेखि यो बाढीको समस्या, मधेसको समस्या, तराईको समस्या, डुबानको समस्यालाई बारम्बार उठाएँ। बारम्बार यो विषयमा मैले कराएँ, तर कसैले सुनेन, सरकार गम्भीर बनेन। मैले मेरै जिल्लाको विषयमा पनि त्यो 72 सालको बाढीले बबई नदीको पुल भत्क्यो। मेरो जिल्ला राजमार्गसँग सम्पर्क विच्छेद भयो सदरमुकामको। मैले बारम्बार त्यो कुराहरू उठाएँ, बारम्बार भने, तर जिम्मेवार भएका सरकारहरूले कहिले पनि त्यो कुरा सुनेनन्। त्यति मात्रै होइन, बर्दिया जिल्लाको जनजीविकाको सवालमा आम जनताको सरकारको विषयहरूलाई उठाएँ, तर कसैले सुनेन। जब आत्तिएँ, थाकेँ, 7-7, 8-8 वर्ष कराउँदाखेरि पनि कसैले सुनेन। एउटा निर्णय गरेँ, संसदलाई जानकारी गराएर गरेँ। म सत्याग्रहको बाटो रोजेँ। निर्वाचित सांसद, आफ्नै पार्टीको सरकार, आफ्नै पार्टीले बनाएको प्रधानमन्त्री र मन्त्रीहरू सत्याग्रहको बाटो रोजेर त्यही पुलको तल बसेर आमरण अनसन गरे। सरकारको कान 7-8 दिनपछि बल्ल खुल्यो। यहाँबाट मान्यजीहरू जानुभयो, मन्त्रीजी जानुभयो, सरकारसँग एउटा सहमति बन्यो, एउटा सम्झौता बन्यो। यही रोस्टममा आएर मन्त्रीजीले अब 3 दिनमा म त्यसको ठेक्का व्यवस्थापन गर्छु भन्नुभयो, प्रतिबद्धता गर्नुभयो। बर्दिया जिल्लाका तमाम समस्याहरूका विषयमा हँ गर्नुभयो। भुरी गाउँ तेलपानी सडक हँ गर्नुभयो। बबई सिँचाइ आयोजनाले हजारौँ बिघा जग्गामा सिँचाइको व्यवस्था गर्छ, त्यो सिँचाइ आयोजनाको सुनिश्चितताको लागि ग्यारेन्टी गर्नुभयो। अहिले पनि प्रधानमन्त्रीजीले भनेको कुरा सुन्दै थिएँ। रोस्टममा एउटा कुरा गर्नुहुन्छ, प्रतिबद्धता एउटा गर्नुहुन्छ, सांसदसँग कमिटमेन्ट एउटा गर्नुहुन्छ, सही अर्कोमा गराउनुहुन्छ। यो मजाको सामान्य सभामुख हुँदै म सत्याग्रहमा बसेको वैशाखको 30 गते, वैशाखको पहिलो हप्तामा 7 गते मसँग नेपाल सरकारले सहमति गर्यो। आज 4 महिना भयो। 4 महिना भयो, जुन समस्याहरू जहाँ थिए त्यो समस्याहरू थिएछन्। के गर्नु पर्यो सभामुख महोदय? मैले सुनेको थिएँ, म बर्दियामा सत्याग्रहमा बस्दा लगेर पुलिसले समातेर लगेर सुई दिएर अस्पतालमा राखे भइहाल्यो नि भन्नुहुन्थ्यो अरे ठुल्ठुलो नेताहरूले। सुनेको थिएँ मैले। के अब फेरि अर्को उपाय अवलम्बन गर्नु पर्यो? म नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। म बर्दिया जिल्लाको निर्वाचित सांसदका हैसियतले मैले मतदान गरेको सरकारसँग म जोरदार रूपले बर्दिया जिल्लावासीका तर्फबाट म आग्रह गर्न चाहन्छु सभामुख मार्फत कि सरकारले मेरा समस्याहरूमा ध्यान दियोस्।
सरकारले चेत खोलोस्, त्यस्ता कुराहरू त्यस्ता गतिविधिहरू पुनः गर्नलाई बाध्य नगराओस्। होइन भने त्योभन्दा अगाडिको कदम अझ अप्ठ्यारो खालको हुन्छ। हामी विवश हुन्छौँ। सम्माननीय सभामुख महोदय, म अब केही कुराहरू राख्न चाहन्छु। सामाजिक सुरक्षा भत्ता, बिहान रेडियो खोल्यो, समाचार आउँछ, गृह मन्त्रालयको एउटा सूचना, एउटा विज्ञापन, सामाजिक सुरक्षा भत्ता भदौ मसान्तभित्र नवीकरण गर्नु पऱ्यो। किन गर्नु पऱ्यो सामाजिक सुरक्षा भत्ता नवीकरण? असहाय, वृद्ध, ज्येष्ठ नागरिक, दलित, सीमान्तकृत एकल महिला रेकर्डमा छ। स्थानीय सरकारहरू बनाएको छौँ हामीले। वडामा गएर तिनीहरू आफू गएर लाइन लागेर नवीकरण गर्नुपर्छ। स्वतः त्यसलाई नवीकरण गर्ने व्यवस्था नेपाल सरकारले गरोस्। यो हास्यास्पद कुरा भएको छ। यसमा पनि कमिसन छ, यसमा पनि बदमासी छ। कहिले ब्याङ्क फेर्नुपर्ने, कहिले सूचना प्रकाशित गर्नुपर्ने, कहिले विज्ञापनमा कमिसन आउने। यो कुरामा नेपाल सरकारको गम्भीर ध्यान जाओस्। त्यो वृद्ध वृद्धा, त्यो असहाय, त्यो सीमान्तकृत, त्यो दलित, त्यो एकल महिला लाइन लागेर त्यहाँ जाने बाटोबाट तिनले उन्मुक्ति पाउनुपर्छ। मेरो सरकारसँग जोरदार रूपले माग्छ। सभामुख महोदय, समय एकदमै कम छ। संसारमा सबैभन्दा गाह्रो र पचाउन गाह्रो लाज हुँदो रहेछ। त्यो पछेपछि केही लाग्दो रहेछ। जब लाज पच्छ सबै चिज पच्छ। सुन्छौँ, अचम्म लाग्छ सांसदको रूपमा। योमा हामीले बारम्बार ठुल्ठुला कुराहरू गर्छौँ, तर त्यसको कार्यान्वयनको पक्षमा शिथिल हुन्छौँ। अहिले भर्खरै म सम्माननीय प्रधानमन्त्रीज्यूकै जवाब सुन्दै थिएँ। यो गङ्गामाया र नन्दप्रसाद अधिकारीको कुरा रेशम चौधरीसँग जोड्न मिल्छ सभामुख महोदय? द्वन्द्वको समस्याको कुरा, सामाजिक न्यायको कुरा, मानव अधिकारको कुरो तपाईँलाई जहाँ परिभाषित गर्नुभयो त्यहाँ गर्न मिल्छ। 37 लाख रुपियाँसँग जोड्न मिल्छ। आज वर्षौँदेखि अनसनमा बसेकी छन् एउटा महिला, एउटा लास उठेको छ 9 वर्षदेखि। मिल्छ? आफू खुसी व्याख्या गर्न मिल्छ? सेल्फ सेन्टर्ड एनालिसिस गर्न मिल्छ? मिल्छ भने मेरो भन्नु केही छ। होइन भने यस्तो अभिव्यक्तिहरूमा हेर्नुपर्छ। कहिले जातीय संहिताको कुरा गर्न मिल्छ? हामीले त्यसका लागि गरेको। मलाई बहुमत देऊ, म जातीय संहिता बनाउँछु भन्न मिल्छ? मलाई लाग्दैन सभामुख महोदय। हेर्नुहोस्, यो समाजलाई हामी गलत बाटोमा लिएर जान खोज्दैछौँ। मलाई दुःख छ, दुःखका साथ भन्नुपर्छ। भ्रष्टाचारका यत्रा मुद्दाहरू छन्। म प्रतिपक्षका साथीहरूलाई देखेर पनि अचम्म लाग्छ। मिलिहाल्नुहुन्छ, स्वार्थ मिल्छ, इन्ट्रेस्ट मिल्छ, मिलिहाल्नुहुन्छ। हिजो संविधि बन्यो, मिलिसक्नु हो। इन्ट्रेस्ट मिल्यो भने मिलिहाल्नुहुन्छ। एक महिनासम्म हामीले सुन काण्डमा यो संसदलाई अवरुद्ध गऱ्यौँ। हात्ती आयो फुस्सा। के गऱ्यौँ? के पायौँ? कहाँ जाँदैछौँ? यत्रा भ्रष्टाचारका मुद्दाहरू छन्, कहाँ जाँदैछन्? कमसेकम हामी सांसदहरूले अब त यो मुलुकलाई बचाउने, सुशासन दिने, प्रत्याभूति दिनेमा जाउँ। मान्यज्यू, समय सकेको जानकारी गराउन चाहन्छु। 6 मिनट जस्तो लाग्छ महोदय। मेरो कुरा त पुगेन, तर जाँदा एउटा कुरा भनेर जान्छु। पहिलो संसदमा पनि भनेको थिएँ, मेरो धेरै कुराहरू छन्, एउटा कुरा भनेर जान्छु। एक ही उल्लू काफी था, बर्बाद गुलिस्ता करने को, अब हर डाल पे उल्लू बैठे हैं, अन्जामे गुलिस्ता क्या होगा? यो देशलाई पशुपतिनाथले बचाउँ जस्तो लाग्न थाल्यो। धन्यवाद। पछिल्लो समय सम्माननीय प्रधानमन्त्रीज्यूले जुन प्रकारले अभिव्यक्तिहरू दिनुभएको छ, म जातीय राज्यको पक्षमा छु, तपाईँहरू जाग्नुहोस्, उठ्नुहोस्, तपाईँहरूले मलाई बल दिनुपर्ने बेला आएको छ, बल दिनुहोस्। म यो मुलुकमा जातीय राज्य स्थापित गर्छु, हाम्रो पार्टीलाई बहुमत दिनुहोस्, म यो देशमा जातीय राज्य स्थापित गराइ छाड्छु जस्ता अभिव्यक्तिहरू निरन्तर रूपमा दिँदै आउनुभएको छ। यो असंवैधानिक त यो अभिव्यक्ति छँदैछ। सँगसँगै मुलुकमा मिलेर बसेका दाजुभाइहरूलाई आपसमा विद्वेष फैलाउने र मुलुकमा हिंसा भड्काउने, देशमा अराजकताको स्थिति सिर्जना गर्ने र मुलुकमा ठुला त्रासुदीपूर्ण अवस्था सिर्जना गर्ने काममा स्वयं प्रधानमन्त्रीले मलजल गरिरहनु भएको छ। देशको प्रधानमन्त्री जस्तो जिम्मेवारीमा बसेको व्यक्ति यसरी आपसी दाजुभाइहरूका बीचमा विद्वेष र घृणा फैलाउने काम यो कुनै पनि हालतमा स्वीकार्य छैन। सभामुख महोदय, हामी यसमा गम्भीरतापूर्वक हामी आपत्ति व्यक्त गर्न चाहन्छौँ र यो भनाइलाई निन्दा पनि गर्न चाहन्छु। सभामुख महोदय, सम्माननीय सभामुख महोदय, आज मुलुकमा सुशासन दिँदैछौँ भनेर सरकारले गुट्टी हाकिरहेको छ। हामी भ्रष्टाचारका फाइलहरू एक गरेर खोजी गर्दैछौँ। अब भ्रष्टाचारीहरूलाई कारवाही गर्छौँ भनेर जनतालाई एकातिर देखाउने काम गर्छ।
तर व्यवहारमा के हुँदैछ? व्यवहारमा आज भ्रष्टाचारका नायकीहरू, सत्ता पक्षका राजनीतिक तहका उपल्लो ओहदामा भएका नेताहरू जतिसुकै ठुलो अपराध र करतुत गरे पनि उनीहरूलाई काहीँनिर छानबिनको दायरामा ल्याइँदैन, अनुसन्धानको दायरामा ल्याइँदैन, उनीहरूमाथि मुद्दाको प्रक्रिया अगाडि बढाइँदैन। त्यस्ताहरूलाई उन्मुक्ति दिने काम भइरहेको छ। हामीले देखेका छौँ जुन पछिल्लो समय सुन तस्करी भयो, सुन तस्करीमा संलग्न भएका राजनीतिक तहका नेताहरू, सत्ता पक्षका नेताहरूलाई सामान्य बोलाएर अनुसन्धानको दायरामा ल्याउने काम भएन, सोधपुछ गर्ने काम भएन। अनि सत्ता पक्षका नेता भएपछि जतिसुकै अपराध गर्न पनि छुट हुने, जस्तो ठुलै तस्करी गर्न पनि छुट हुने, अनि अरू सामान्य मान्छेलाई भरिहालेर लगेर मुद्दा चलाएर जेलमा पठाउँदा यो देशमा सुशासन हुन्छ भन्ने कुरा कुनै पनि हालतमा स्वीकार्य छैन। सभामुख महोदय, आज माछा देखे दुलाभित्र हात, सर्प देखे दुला बाहिर हात। सत्ता पक्षको नेताहरू भेटियो भने उनीहरूलाई छोडिदिनु पर्ने, अनि सामान्य नागरिक भयो भने उनीहरू जेल पठाउने गरी मुद्दा चलाउनु पर्ने। यो लोकतन्त्र यही हो, यही हो सुशासन, यही हो विधिको शासन, यही हो कानुनी राज्य। सभामुख महोदय, आज देशको अवस्था यस्तो विकराल बन्दैछ, यसतर्फ सिङ्गो सदनको म ध्यानाकर्षण गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अहिले पछिल्लो पटक भएका तस्करीहरू, व्याप्त भ्रष्टाचारले आम जनतामा निराशा बढेको छ। यति ठुलो निराशा बढेको छ कि सभामुख महोदय, हामीले विगतमा पटक सङ्घर्ष गरेर ल्याएको बहुदल लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, समावेशिता जति उपलब्धिहरू हामीले हासिल गऱ्यौँ, यी उपलब्धिहरू समेत भविष्यमा गुम्न सक्ने जोखिमहरू बढ्दैछन्। आज राजनीतिक तहका नेताहरूमाथि अविश्वास बढिरहेको छ। यो व्यवस्थामाथि नै एउटा चुनौती थपिने अवस्था सिर्जना हुँदैछ। यो सत्ताको रबेको कारणले यो अवस्था सिर्जना भएको छ। यसतर्फ सरकार गम्भीर बन्नुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। अहिले सिआइबीलाई यति दूषित बनाउने काम भयो, यति निकम्म बनाउने काम भयो सभामुख महोदय। आज सुन तस्करीमा सत्ता पक्षका नेता देखिएपछि सिआइबीले त्यतापट्टि आँखा लगाउन सक्दैन, यस्तो अवस्था छ। यता नक्कली भुटानी शरणार्थी प्रकरणमा आज प्रहरीले अनुसन्धान गर्छन्, त्यहाँ संलग्न भएका मान्छेलाई जेल खोज्ने काम गर्छन्, मुद्दा चलाउँछन्, ती प्रहरीहरू छानी सरुवा हुन्छ। तर सुन तस्करीमा सत्ताका मान्छे पनि संलग्न भए, यो धेरै ठुलो भ्रष्टाचार हो, धेरै ठुलो यो तस्करी हो, तस्करीहरूलाई कारवाही गर्नुपर्छ भनेर माननीय सुनिल शर्माहरूले बोल्दाखेरि आज उनीहरूलाई लगेर बिना पुर्जी उनीहरू लगेर थुन्ने काम हुन्छ, उनीहरूको हुर्मत लिने काम हुन्छ। सभामुख महोदय, आज कोही सांसद पनि न्यायको पक्षमा बोल्यो भने, सुशासनको पक्षमा बोल्यो भने त्यो सुरक्षित छैन, यो देखिएको छ। सभामुख महोदय, सुनिल शर्मा मान्यको मात्रै के कुरा गर्ने? डाक्टर यादव, एकजना डाक्टर यादव जसले गरिब परिवारमा जन्मिए, दुःख गरेर पढे, उनले एमडी गरे। म आज विदेशमा कुनै सुविधा लिनका निम्ति म होइन, म नेपाली जनताको सेवा गर्छु भनेर यही देशमा डाक्टर भएर सेवा गरेका छन्। आज ती यादव नाम गरेका डाक्टरलाई सत्ताले सिआइबीलाई परिचालन गरेर बिना पुर्जे, बिना सूचना धरपकड गर्छ, लगेर थुन्ने काम गर्छ, हुर्मत लिने काम गर्छ, अपमान गर्छ, सार्वजनिक रूपमा बेइज्जती गर्छ। आज डाक्टरले भनिरहनु भएको छ, मेरो कानुनको अगाडि राज्यको केही लागेन, सरकारको केही लागेन, म छुटेँ, तर दुर्भाग्य आम जनताको बिचमा सार्वजनिक रूपमा मेरो भएको बेइज्जती म कसरी त्यसको क्षतिपूर्ति पाउँछु भनेर आज उहाँले रुनुभएको छ, बिलौना गर्नुभएको छ। आज डाक्टरहरूको त यो देशमा यो अवस्था छ भने अरू नागरिकको अवस्था के होला? यो कुरा सरकारले भन्नुपर्छ कि पर्दैन? म भन्न चाहन्छु सभामुख महोदय, मलाई लागेको थियो डाक्टरमाथि यति ठुलो अपमान हुँदाखेरि प्रधानमन्त्रीले यही रोस्टरमा आएर गल्ती भयो भनेर माफी माग्नु होला भन्ने मैले ठानेको थिएँ, तर उहाँले टेर पुच्छर लाउनु भएन, सुन्न तयार हुनु भएन। हामीले जे गरेका छौँ हाम्रो अगाडि त्यो सही हुन्छ, हामीले जे गर्छौँ सही गर्छौँ, कसैको हाम्रो अगाडि कसैको आवाज यहाँ अगाडि आउन सक्दैन भन्ने कोणबाट उहाँ प्रस्तुत हुनुभएको छ। यो अत्यन्त दुर्भाग्यको कुरा हो। यो लोकतन्त्रका लागि, यो मुलुकमा सुशासनको निम्ति यो धेरै ठुलो चुनौतीको विषय भएको छ। सभामुख महोदय, यो म यहाँहरूको बिचमा राख्न चाहन्छु। आज ललिता निवासमा अनौठा किसिमको नाटक भयो। ठुला भ्रष्टाचारीका नायकीहरूलाई अदालतले पक्राउ छानबिन गर भन्दाखेरि छानबिन गर्दैन। अब अहिले सङ्गठित अपराधमा मुद्दा को म्याद थप गरिन्छ, 60 दिनसम्म करिब राखिन्छ, थुनामा राखिन्छ। अहिले के मिलोमेतो भयो, के लेनदेन मिल्यो? अहिले उनीहरूलाई सङ्गठित अपराधबाट होइन, उनीहरूलाई कृत्यमा मुद्दा चलाउने काम भएको छ। यदि कृत्य थियो भने किन 60 दिनसम्म थुनामा राख्नु पर्यो? किन अदालतले म्याद थप गर्नु पर्यो?
र आज किन कृत्यमा चलाउनु पर्यो, मुद्दा चलाउने काम भयो। यसमा लेनदेन होइन भने सरकार यसको स्पष्ट र चित्तबुद्ध जवाफ दिनुपर्छ र सिआइबीले यस प्रकार दुरुपयोग गर्न पाइँदैन। सभामुख महोदय, यसमा हामी प्रतिपक्षको गम्भीर रूपमा हामीले यसमा आपत्ति व्यक्त गर्न चाहन्छौँ र पारदर्शी ढङ्गले छानबिन होस् भन्ने कुरा पनि हामी माग गर्न चाहन्छौँ। यति मात्र होइन, अहिले जति पनि भ्रष्टाचारका काण्डहरू छन् एक एक गरेर फाइल खोलौँ। गिरिबर्दर टी स्टेटको कुरा उठेको छ, छानबिन गरौँ। अहिले कैलालीको टिकापुरको जग्गाको कुरा उठेको छ, छानबिन गरौँ। यहाँ अन्य वाइड बडी, न्यारो बडी, ओम्नी यति जेसुकै काण्डहरू हुन्, जति पनि प्रसङ्ग उठेका छन्, यी सबै विषयमा सरकारले इमान्दारितापूर्वक छानबिन गरेर दोषीहरूलाई कारबाही गर्ने वातावरण बन्नु पर्यो। हामी त्यो माग गरिरहन चाहेका छौँ सभामुख महोदय। त्यस कारणले गर्दा सरकार अहिले यहाँ यो मुलुकमा सुशासन दिन होइन, आज 310 जनाभन्दा बढीहरूलाई कृत्यमा मुद्दा दर्ता गराएर अब ललिता निवासमा सबै मान्छेलाई एकैचोटि उन्मुक्ति दिने यस्तो अन्यलको स्थिति सिर्जना गर्दैछ। यो खालको खेल नखेलोस् भन्ने कुरा पनि म फेरि। मुलुक भ्रष्टाचारको दलदलमा फसिरहेको छ र त्यो भ्रष्टाचारबाट मुक्त गराउन सरकार लागिरहेको छ। तर सरकारको गति अलि द्रुत गतिमा अगाडि बढ्नुपर्ने र बाहिरबाट शङ्का गर्नुपर्ने अवस्था सिर्जना भएको छ। सरकारको ध्यान त्यतातिर जाओस् र नेपाललाई समृद्ध बनाउने हो भने यो देशको भ्रष्टाचारलाई अन्त जबसम्म हामी गर्दैनौँ तबसम्म यो देशको विकास र देशको समृद्धि सम्भव छैन। त्यस कारणले अहिलेसम्म सुन काण्डको, सुन तस्करहरूको तत्काल कारबाही कहाँसम्म पुग्यो यसको संसदमा जानकारी चाहियो। भुटानी शरणार्थीको अवस्था के छ, तत्काल मानव तस्कर गर्नेहरूमाथि पनि कारबाही तत्काल गरिनु पर्यो। को मान्छे छ भन्ने होइन, को यो देशलाई बदनाम गर्ने छ त्यसलाई कारबाही गर्न पर्यो। म सरकारसँग यी चलिरहेका कुरा र आउँदा दिनमा जुन देशको खरबौँ रकम भ्रष्टाचार भएको छ, यो मुलुकलाई यो भ्रष्टाचार नियन्त्रण गरेर साँच्चैकै भ्रष्टाचारीलाई तह लगाउने हो भने यो देशको अवस्था आर्थिक मन्दीमा जाने छैन। यो देशमा व्यक्ति धनी भएको, राष्ट्र गरिब भएको अवस्थालाई कसरी व्यवस्थित गर्ने, राष्ट्रलाई कसरी धनी बनाउन सकिन्छ भन्ने कुराको ध्यान सरकारको जाओस्। अहिले गिरिबन्धुको कुरा पनि आएको छ। 21 सालमा अधिग्रहण गरेको जग्गा 21 सालमै त्यो जग्गाले भूमि सुधार ऐन अन्तर्गत हदबन्दी लागेको जग्गा फेरि पनि सट्टापट्टा गरेर त्यो गिरिबन्धुहरूलाई जग्गा दिएर त्यहाँ तस्करी गर्ने, जग्गा तस्करीको अवस्था सिर्जना गर्ने कसले कहाँनिर गरेको छ, त्यो फाइल कहिले खुल्छ, सरकारले हामीलाई जवाब दिनु पर्यो। 343 बिघा जग्गा जसको मूल्य अहिले पनि खरबौँ छ र त्यो खरबौँ भएको जग्गा राष्ट्रका नाममा ल्याउने कि कुनै व्यक्तिका नाउँमा कुनै व्यक्तिलाई धनी बनाउने, यो हिसाबमा सरकार गतिका साथ अगाडि बढोस्। यसलाई हामीले संसदबाट के सहयोग गर्न पर्छ। हामीले पब्लिकले अहिले पनि भनिरहेको छ सरकारले खुट्टा उठाइरहेको छ, सरकारका खुट्टा अझ पनि तान्ने प्रवृत्ति भइरहेको छ। कुन व्यक्ति जसको जुन नेता होस्, जुन जनता होस्, जसले देशलाई घात पुर्याइरहेको छ, भ्रष्टाचारको दलदलमा फसाइरहेको छ, त्यस्ता व्यक्तिलाई कारबाही गरिनुपर्छ। म अर्को कुरा, अहिले अदालत हामीले संविधानमा व्यवस्था गरेका छौँ 3 शक्ति पृथकीकरणको सिद्धान्त, विधायिक, व्यवस्थापिका, न्यायपालिका र कार्यपालिका, यी 3टाको शक्ति अलग अलग शक्ति आफू स्वतन्त्र छन्। तर अहिले अदालतले भनिरहेको छ, हामीले अस्ति मात्रै पास गरेको अर्थ विधेयकमाथि चुनौती आएको छ। कानुन बनाउने काम त्यो अदालतको हो कि या यो संसदको? अर्थ विधेयक भनेको कसैले पनि 1 वर्षका लागि काट्न नसक्ने कानुन हो। कसैले पनि चुनौती दिन सक्दैन, राष्ट्रपतिले पनि त्यो छाप नलगाई हुँदैन भने अदालतमाथि फाइल खडा गरेर हामी संसदलाई जवाब दिनुपर्ने परिस्थितिको सिर्जना यो अदालतले गरेको छ। त्यस कारणले यो बाटोबाट अदालत ब्याक भएन भने यस्ता अदालतमा त्यस्ता फैसला र त्यस्ता आदेश गर्ने अदालतका न्यायाधीशहरूलाई पनि महाअभियोगमा
लाउनुपर्छ, महाभियोगबाट हटाइनुपर्छ। देशलाई एउटा शक्ति पृथक्कीकरणको सिद्धान्तलाई लापरवाही गरेर आफू खुसी गर्ने अदालतका न्यायाधीशहरू यिनी कि यो बजेट पनि सर्वोच्च अदालतले बनाओस्, हामी संसदले बनाउनु पर्दैन। यो बजेट र यो सबै शक्ति जाने अदालतले लिन सक्ने कि संविधान संशोधन गर्न पर्यो, होइन भने शक्ति पृथक्कीकरण विधायिकामाथि हस्तक्षेप गर्ने यस्ता प्रवृत्तिका कामहरूलाई गर्नेहरूमाथि कडाभन्दा कडा कारबाही गर्नुपर्छ। र कडा कारबाही भनेकै महाभियोग हो। महाभियोग लगाउनुपर्छ अपराधीलाई। कसैलाई भ्रष्टाचारको कारबाही गर्नुपर्छ भने कसैलाई महाभियोगबाट पनि ती मान्छे त्यस्ता अपराधीहरूलाई कारबाही गर्नुपर्छ। मेरो सरकारसँग यही माग छ। त्यसैले अझ पनि ओम्नी काण्ड मात्रै होइन, धेरै साल 2080 भाद्र 6 गतेको दिन सर्वोच्च अदालतले सङ्घीय सांसद सचिवालय विरुद्ध परेको रिट निवेदनको हकमा आर्थिक वर्ष 80-81 को बजेट वक्तव्यको बुँदा नम्बर 445 को खण्डन गर्दै सङ्घीय सरकार र प्रदेश सरकारको निर्वाचन क्षेत्रमा छुट्याइएको बजेट र यस सम्बन्धित कार्यक्रम कार्यान्वयन नगर्ने अन्तरिम आदेश मलाई स्वागत योग्य लागेको छ र आउने दिनमा यो आदेश पारित पनि हुनुपर्छ। यो स्वागत योग्य किन छ भन्दा सङ्घीय र प्रदेश सदस्यहरूको कार्यकालीन प्रकृतिको कार्य गर्ने जिम्मेवारी नभई व्यवस्थापकीय प्रकृतिको कार्य गर्ने जिम्मेवारी यस देशको संविधानमा उल्लेख गरिएको छ र संविधानको रक्षा हाम्रो पहिलो धर्म बन्दछ। सभामुख महोदय, यस आदेशले संसदीय कोषविहीन सङ्घीय सदस्य र प्रदेश सदस्य भ्रष्टाचार मुक्त हुने देखिन्छ। फलस्वरूप माननीय सदस्यज्यूहरूले व्यवस्थापन र भ्रष्टाचार मुक्तको लागि कार्यकालीन अधिकार प्राप्त सरकारी कार्यालय तथा स्थानीय सरकारमाथि कडा निगरानी राखी देशको अर्थतन्त्र सुधार्ने र तल्लो तहमा भइरहेको अनियमिततालाई रोक्न अहम भूमिका निर्वाह गराउने सदनमा स्थलगत समस्या तथा निवारणप्रति आवाज बुलन्द गर्न सक्ने क्षमताको ज्ञात गराएको छ। मन्त्री परिषद होस् कि तल्लो तहको सरकार, देश बेच्न पाइँदैन र भ्रष्टाचार गर्ने कसैलाई छुट पनि छैन। र अर्को मेरो विषय महिनेदेखि मेरो ध्यान आकर्षण गरिरहेको थियो र आज मैले बोल्न मौका पाएँ। सभामुख महोदय, हामी सबैलाई अवगत नै छ कि गाईले हाम्रो राष्ट्रिय जनावरको दर्जा दिएको छ। गाईको छवि आमासँग मेल खाने भएको हुनाले हाम्रो सनातनीहरूले गाईलाई माता बराबरका सम्मान दिएका छन्। नेपालको संविधान मुलुकी अपराध संहिता 116, 117, 227, 290, 291 र 292 मा पशुपक्षी संरक्षण सम्बन्धित विभिन्न नियमहरूको उल्लेख छ। तर खास गरी सेक्सन 289 ले गाई गोरु काट्न वा मार्न नहुने र बचाउको लागि कानुनमा व्यवस्था पनि छ। तर पनि तत्कालीनको सरकार, संविधान र यस देशको कानुनप्रति लापरवाही देखिन्छ। यसरी बोल्न बाध्य हुनुको कारण यस सरकारको लापरवाही हो, जसले गर्दा आज देशको ठाउँ ठाउँमा गाई गोरु ढाल्न मिल्ने भइसक्यो। पत्ता लगाउनुस् 12 को मटिहरुवामा गाईको मासु कहाँबाट आयो। हद त यहाँसम्म भइसक्यो कि मेयरज्यूहरूलाई गाई गोरुको मासु खान दिनुपर्छ भनेर ज्ञापन पत्र बुझाइ अब सार्वजनिक तौरमा गाई गोरु ढाल्न र खान थालिसक्यो। त्यति मात्र होइन, देशको संविधान जोगाउन उभिएकाहरूलाई शान्तिपूर्ण र्याली समेत पनि निकाल्न नदिने र संविधान मिच्नेलाई पुलिस आर्मीको प्रोटेक्सन दिनु, यो गलत हो भनी आवाज उठाउनेलाई पक्राउ गरी थुना हाल्ने र संविधानको रक्षा गर्नेलाई जातीय धार्मिक हिंसा फैलाउने क्रियाकलाप भन्ने। सभामुख महोदय, गाईको सम्मान नेपालको संस्कृतिको सम्मान हो। तपाईँ गाईलाई आमा माता नमान्नुस्, तर यस देशमा बस्ने सम्पूर्णले गाई राष्ट्रिय जनावर हो भन्ने कुरा मान्नै पर्छ। आजको साथै आजको युवा पिँढीलाई भन्न चाहन्छु, लिबरल फ्लेक्सिबल व्यवहारमा हुनुपर्छ, तर जहाँ कुरा सभ्यता, संस्कृति, आस्था, धर्मको आउँछ त्यहाँ संयमता अपनाउनु ठिक होइन। महात्मा कबीरले पनि भनेका छन्, कोही तन दुखी, कोही मन दुखी, कोही धन बिन रहत उदास, थोड़े थोड़े सब दुखी, सुखी राम के दास। सभामुख महोदय, देशमा केही परिचालित समूहद्वारा धर्म परिवर्तन गर्ने गराउने, गाई गोरुको हत्या गर्ने, भिडियो बनाएर सार्वजनिक गर्ने र सनातनीहरूको अपमान गर्ने क्रियाकलापको म घोर निन्दा गर्दै सबैले सबैको सम्मान गर्नुपर्छ
र मिलिजुली सद्भावका साथ असल समाज र देशतर्फ ध्यान दिनुपर्ने आवश्यकता देख्छु। साथै गाई गोरु मार्ने र काट्नेलाई तत्काल पक्राउ गरी कारवाही गरी पाऊँ, गृहमन्त्रीसँग मेरो यो अनुरोध छ। धन्यवाद। माननीय सदस्य श्री प्रदीप यादव, समय 5 मिनट। सम्मानीय सभामुख महोदय, आज मैले एउटा यस्तो इस्यु उठाइरहेको छु जुन इस्यु मलाई लाग्छ कि संसदमा जानकारी हुँदा पनि, सरकारलाई जानकारी हुँदा पनि सरकारले चाहिँ कानमा तेल हालेर बसेको छ। सम्मानीय सभामुख महोदय, हामीले भ्रष्टाचारको कुरा उठाउँछौँ, दिनौँ भ्रष्टाचारको चर्चा चल्छ, तर त्यो इस्युमा कसैको चाहिँ ध्यान पुग्दैन। त्यो इस्यु के हो भने 2072 सालतिर चाहिँ देश लोड सेडिङमा परेको थियो। हामी सबै गर्मीमा पनि पङ्खा चलाउन पनि धेरै असहज अवस्था थियो, किनकि बिजुली थिएन। त्यो बेला लोड सेडिङ भएको थियो र 20-20 घन्टा देशमा लोड सेडिङ हुन्थ्यो। त्यो बेला यहाँका उद्योगपतिहरूले, यहाँका प्रतिष्ठित कार्यालयहरूले चाहिँ ट्रङ्क लाइन र डेडिकेटेड लाइन मार्फत चाहिँ बिजुली लियो, विद्युत चाहिँ लियो, तर अर्बौं रुपियाँ बक्यौता तिरेन। नेपाल सरकारको ध्यान किन गएन त अहिलेसम्म? त्यसमा धेरैजसो इस्युहरू बिचबिचमा उठे पनि सरकारको त्यसमा ध्यान गएन। म विस्तृत रूपमा जानकारी दिलाउन के चाहन्छु भने देशमा 2072 सालतिर दैनिक 16 घन्टासम्म र 20 घन्टासम्म नेपाल विद्युत प्राधिकरणले विद्युत कटौती लोड सेडिङ गरेको थियो। त्यो बेला गर्मीको महिनामा अधिकांश नेपाली लोड सेडिङको शिकार हुन बाध्यता थियो। लोड सेडिङ भएको बेला नेपाल विद्युत प्राधिकरणले एउटा नीति बनायो। नीति के थियो भने उद्योगीहरूले दैनिक 20 घन्टासम्म प्रिमियम शुल्क तिरेर डेडिकेटेड फिडरबाट बिजुली लिन सकिनेछ। त्यो व्यवस्था अनुसार 2072 साल माघ 10 गते विद्युत महसुल निर्धारण आयोगले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनहरूबाट प्राधिकरणहरूले दैनिक 6 घन्टाभन्दा बढी लोड सेडिङ हुने समयमा विशेष महसुल तिरेर दैनिक 20 घन्टा विद्युत सेवा लिने नियम बनायो। यसरी डेडिकेटेड महसुल दरसहित विद्युत सेवा प्रदान गर्ने व्यवस्था 2073 भदौदेखि कार्यान्वयनमा आयो। यो नियम लागू हुने बित्तिकै नेपालका प्रतिष्ठित उद्योगीहरूले नेपाल विद्युत प्राधिकरणमा निवेदन दिई ट्रङ्क लाइन र डेडिकेटेड फिडरबाट विद्युत सेवा देशभर 298 उद्योग प्रतिष्ठानले लिएका थिए। त्यसमध्ये 240 उद्योग तथा कार्यालयहरूले प्राधिकरणले तोकेको प्रक्रिया पुरा गरी डेडिकेटेड फिडरबाट विद्युत लिएका थिए र सोही अनुरूप विद्युत महसुल पनि तिरेका थिए। तर 58 उद्योगीले र प्रतिष्ठानले अटेरी गरी डेडिकेटेड सेवा विद्युत महसुल तिरेन। बिजुली पनि लियो तर महसुल तिरेन। प्राधिकरणले यी उद्योगीहरूलाई र प्रतिष्ठानलाई बिल पनि पठायो, तर उद्योगीले अटेरी गर्यो र के गर्यो भने अदालत गयो। अदालतले पनि गजबको निर्णय गर्यो, राम्रो निर्णय गर्यो, विद्युत प्राधिकरणको पक्षमा निर्णय गर्यो। के भन्यो भने जब बिजुली लिएको छ, लाइन लिएको छ र पैसा कमाएछ भने पैसा तिर, माने कोर्टले पनि सुनेन उद्योगीहरूको। तर विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङले त्यसमा ध्यान पुर्याएन। कसको आशीर्वाद थियो, कसको तागतले, के लाभले, के कमजोरीले, कसको डरले चाहिँ कुलमान घिसिङजीको त्यहाँ दिमाग पुगेन या पैसा असुलीमा अटेरी गर्यो। यहाँसम्म कि सार्वजनिक लेखा समितिले पनि निर्णय गर्यो। त्यो निर्णय के गर्यो भने 35 दिनभित्र विद्युत प्राधिकरणका बक्यौता रकम डेडिकेटेड लाइन र ट्रङ्क लाइनबाट विद्युत लिएका उद्योगीहरूबाट असुल गर। त्यसमा ठुला ठुला उद्योगीहरू तपाईँ जगदम्बा स्टिल, डाबर नेपाल, अग्नि सिमेन्ट, गोराई सिमेन्ट, शिवम सिमेन्ट, सम्राट सिमेन्ट लगायत ठुला ठुला उद्योगीहरूले करिब 10 अरब 14 करोड 8 लाख रुपैयाँ बक्यौता रकम बाँकी राखेको छ सभामुख महोदय। तर नेपाल सरकारको ध्यान गएको छैन, कुलमान घिसिङजीको ध्यान गएको छैन, अरू ठाउँमा ध्यान जान्छ।
सानो सानो करोडौँ करोडौँ कुराको हामी ठुला ठुला कुरा गर्छौँ, तर त्यहाँ अर्बौँ रुपैयाँ उद्योगीहरूले चाहिँ बक्यौता राखेको छ, त त्यहाँ सरकारको त्यहाँ किन ध्यान पुग्दैन? त्यो उद्योगीहरूले नयाँ नयाँ गाडी चल्छ, फेसबुकमा लेख्छ, आज म प्यासेन्जर चढिरहेको छु, ल्यान्ड क्रुजर चढिरहेको छु, तर अर्बौँ रुपैयाँ बक्यौता राखेको छ। हामी तपाईँ चाहिँ 1 महिना पैसा बाँकी राखेन भने 25% फाइन लगाउँछ विद्युतले, 3 महिना बिजुलीको पैसा तिर्न पाएन लाइन कटिङ गरिदिन्छ। तर अर्बौँ रुपैयाँ बाँकी राखेको उद्योगीलाई किन लाइन काट्दैन विद्युत प्राधिकरणले? के कारण हो? के शुभ लाभको कारण हो कि अर्को केही कारण हो? त्यसकारण सामान्य सभामुख महोदय मार्फत नेपाल सरकारले ध्यान आकर्षण गराउन चाहन्छु कि अविलम्ब यो मान्य सदस्य श्री वर्षमान पुन, समय 11 मिनट। सम्माननीय सभामुख महोदय, आज हामी नेपालको संविधानले हामीलाई नयाँ राजनीतिक मूलधार दिएको छ। राज्यका निर्देशक सिद्धान्तहरू छन्, तर आज हामी धरानदेखि विभिन्न क्षेत्रमा धार्मिक तथा साम्प्रदायिक सद्भावहरू कायम राख्नुपर्ने हामी राजनीतिक दलहरू सरकारलाई नयाँ चुनौतीहरू पनि देखा परेका छन्। नेपाल खास गरी मङ्गोल, खसारे, द्रविड, आग्नेली गरेर 4 महावंशहरूको सङ्गम स्थल हुनु हाम्रो गौरवको विषय हो। सम्माननीय सभामुख महोदय, यसैलाई आत्मसात गर्दै हाम्रो संविधानले नेपाल बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक विविधतायुक्त देशको रूपमा हामीले संवैधानिक व्यवस्था गरेका छौँ। त्यही रूपले चाहिँ हामीले हाम्रा सद्भावहरू, समन्वयहरू, सामञ्जस्यताहरू कायम गर्ने हाम्रा प्रतिबद्धताहरू रहेका छन्। विभिन्न समयका राजनीतिक आन्दोलनहरू 2007 साल, 2046 जनयुद्ध, 62-63 को जनआन्दोलन, आदिवासी जनजाति आन्दोलन, मधेस आन्दोलन लगायतका आन्दोलनहरूले हामी यस प्रकारका राजनीतिक परिवर्तनहरूले हामीले नयाँ उपलब्धिहरू हासिल गरेका छौँ, जसबाट हाम्रो देश धर्मनिरपेक्ष, गणतन्त्र, सङ्घीयता र समानुपातिक समावेशी देशको रूपमा र शासन व्यवस्थाको रूपमा हामी आज कार्य गरिरहेका छौँ, काम गरिरहेका छौँ। आज विभिन्न प्रकारका अतिवादहरू देखा परिरहेका छन्। हामी कोही पनि राजनीतिक दल, कोही पनि धार्मिक समुदाय या सामाजिक समुदायले यस प्रकारका अतिवादलाई हामी प्रश्रय दिनु हुँदैन। सम्माननीय सभामुख महोदय, यस प्रकारका सबै विभेदहरू जो विगतमा हामीले भोग्यौँ, अब त्यस्ता विभेदहरू हुने छैनन्, विभेद रहित समाज हुनेछ भनेर हामीले मानेका छौँ। हाम्रो संविधानले त्यो व्यवस्था गरेको छ। कतिपय हामीले अन्तर्राष्ट्रिय अभिसन्धिहरू, अन्तर्राष्ट्रिय कानुनका पक्ष राष्ट्र पनि बनेका छौँ। म यहाँ केही कुरा चर्चा गर्न चाहन्छु सभामुख महोदय। विश्वव्यापी मानव अधिकार घोषणापत्र लगायत अन्तर्राष्ट्रिय कानुनमा सबै मानव जातिको प्रतिष्ठा र अधिकारमा जन्मजात स्वतन्त्र र समान हुन्छन् भनेको छ। त्यसैगरी प्रत्येक व्यक्तिलाई नस्ल, रङ, लिङ्ग, भाषा, धर्म, राजनीतिक वा अन्य आस्था, राष्ट्रिय वा सामाजिक उत्पत्ति, सम्पत्ति, जन्म वा अन्य हैसियत जस्ता कुनै पनि प्रकारको भेदभाव बिना सबै स्वतन्त्रता तथा अधिकारहरू प्राप्त गर्ने हक हुन्छ भन्ने कुरा यो सार्वभौम मान्यताको रूपमा स्थापित गरिएको छ। नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अनुबन्ध धारा 27ले राज्यले जहाँ जातीय, धार्मिक वा भाषिक अल्पसङ्ख्यक हुन्छन् त्यस्ता अल्पसङ्ख्यक व्यक्तिले आफ्नो समुदायको अन्य सदस्यहरूसँग बसेर आफ्नो संस्कृति मान्ने, आफ्नो धर्मको प्रचार र अभ्यास गर्ने र आफ्नो भाषा प्रयोग गर्ने र संरक्षण गर्ने अधिकारलाई त्यसमा व्यवस्थित गरेको छ। र सन् 1991 को राष्ट्रसङ्घीय अल्पसङ्ख्यक घोषणापत्र मार्फत अल्पसङ्ख्यकको अधिकारलाई अन्तर्राष्ट्रिय मान्यता प्रदान गरेको छ। सम्माननीय सभामुख महोदय, यसरी नै हाम्रो संविधानको मूल्य र मान्यता, यही मूल्य मान्यता अन्तर्राष्ट्रिय अभिसन्धिहरू, कानुनहरूका मान्यताहरूलाई हामीले पनि आत्मसात गरेका छौँ र हाम्रो संविधानको भाग 1 धारा 3 मा यसैलाई हामीले अभिव्यक्त गरेका छौँ। नेपाललाई बहुजाति, बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक विशेषता र धारा 4 मा धर्मनिरपेक्षता, समावेशी लोकतान्त्रिक गणराज्य भनेको छ। उक्त धारा 4 मा धर्मनिरपेक्षता भन्नाले सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता सम्झनुपर्छ भनेर परिभाषित गरिएको छ। भाग 5 मा मौलिक हक अन्तर्गत धारा
18 प्रत्येक नागरिकको स्वतन्त्रताको हक, धारा 24 छुवाछुत विरुद्धको हक, धारा 26 धार्मिक स्वतन्त्रताको हक र धारा 32 भाषा र संस्कृतिको हकको ग्यारेन्टी गरेको छ। धारा 32 स्पष्ट रूपमा नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, लिपि, धर्म, संस्कृति, सांस्कृतिक सभ्यता र सम्पदाको सम्वर्धन गर्ने र संरक्षण गर्ने हक हुनेछ भनी यस्ता विविधताहरू बीच सहअस्तित्व खोजी गरिएको छ। सम्माननीय सभामुख महोदय, अन्तर्राष्ट्रिय कानुन, राष्ट्रिय कानुन र परम्परादेखि प्राप्त गरेको प्रत्येक समुदायको सांस्कृतिक स्वायत्ततालाई मध्यनजर गरेर नेपाल अन्तर्राष्ट्रिय कानुनको पक्ष राष्ट्र भएको नाताले र संविधान प्रदत्त धर्मनिरपेक्ष राज्य नागरिकको धार्मिक, भाषिक र सांस्कृतिक हकको प्रचलन गराउन र समय समयमा देखा पर्ने साम्प्रदायिक हिंसा लगायतका अवस्थाहरूलाई सम्बोधन गर्न कानुनी ढङ्गले नै यस्ता कुराहरूलाई निरूपण गर्नुपर्ने हुन्छ। त्यसको लागि नेपाल सरकारले एक शक्तिशाली आयोग बनाई यस विषयहरूको थप अध्ययन अनुसन्धान गरी राष्ट्रिय संस्कृति नीति के हुने र कस्तो हुने भन्ने जस्ता कुराहरू व्यवस्थित गर्नलाई एउटा चाहिँ कुनै आयोग मार्फत र यस अध्ययनहरू मार्फत एउटा नीति बनोस्। त्यसको लागि म नेपाल सरकारको ध्यानाकर्षण म सम्मान्य सभामुख मार्फत गराउन चाहन्छु। सभामुख महोदय, नेपाल सरकारले लिएको सुशासन, समृद्धि र सामाजिक न्याय सम्बन्धी नीति सही छ। यसमा प्रधानमन्त्रीजीले भर्खरै पनि राख्नुभयो। त्यसमा दृढतापूर्वक खास गरी सुशासनको मामिलामा म अगाडि बढेको छु। त्यसमा स्वयं प्रधानमन्त्री, सिटिङ प्रधानमन्त्री या आफ्ना दलका कोही नेतातिर त्यो चाहिँ अनुसन्धानको सुई सोझिए पनि त्यसको लागि म तयार छु। त्यसको अनुसन्धान गर्न सम्बन्धित निकाय, कम्पिटेन्ट अथोरिटीलाई मैले निर्देशन गरेको छु भन्नुभएको छ। अहिलेसम्मको कोही पनि बहालवाला प्रधानमन्त्रीले यस्तो घोषणा, यस्तो खालको चुनौती कसैलाई दिने या त्यस्तो उद्घोष गर्नुभएको छैन। त्यसलाई म सम्मान गर्दछु, धन्यवाद व्यक्त गर्दछु सम्माननीय सभामुख महोदय मार्फत। र म के राख्न चाहन्छु भने नेपाल सरकारले गरेका यस प्रकारका कामहरू, चालेका कदमहरूलाई हामी सबै पक्षले सहयोग र समर्थन गरौँ। र साथसाथै नेपाल सरकारको पनि म के ध्यानाकर्षण गराउन चाहन्छु भने कि राज्य शक्तिको दुरुपयोग हुने खतराहरूलाई ध्यान दिँदै कोही प्रति प्रतिपक्ष होला या कोही प्रति नियोजित रूपले राज्य शक्ति परिचालित हुने, नियोजित रूपले त्यतातिर जाने, परिचालन हुने खालका सम्भावनाहरू कहीँ पनि देखिनु हुँदैन। त्यसो भयो भने हाम्रो राज्य लोकतान्त्रिक एउटा खुला समाज हो। कुनै पनि बेला कोही पनि सत्तामा रहन्छ, कोही विपक्षमा रहन्छ, राज्य शक्ति दुरुपयोग हुने खतराहरू रहन्छ, कोही प्रति लक्षित हुने खतरा रहन्छ। समकालीन दुनियाँमा हाम्रा छिमेकहरूमा धेरै ठाउँहरूमा राज्य शक्तिको दुरुपयोग एक वा अर्को विरुद्ध प्रयोग हुने, राज्य शक्ति त्यसरी प्रयोग हुने र दुरुपयोग हुने देखेका छौँ। यस प्रकारका गलत अभ्यास र शिक्षाहरूबाट पाठ लिँदै सिक्दै हामीले चाहिँ एउटा शासन व्यवस्था सञ्चालन गरिनुपर्छ। त्यसको लागि नेपाल सरकारको पनि ध्यान जाने नै छ भन्ने मेरो विश्वास छ। र यसमा कसैलाई आग्रह र पूर्वाग्रहवश आजको मिडियाको युग छ, खुला समाज छ। आज हामी 21औं शताब्दीमा, त्यसमा पनि एआईको जमाना, आर्टिफिसियल इन्टेलिजेन्सको युगमा केही यस्ता चाहिँ समाचारहरू आएका छन्, तथ्यहरू पनि आएका छन् जसले चाहिँ जस्तै युकेकै उदाहरण छ, अरू कुनै अमेरिका लगायत देशहरूको उदाहरण छ कि त्यहाँको स्थापित कलाकारको गीत एआईले कम्पोज गरेको छ, आफै चाहिँ गीत लेखेको छ, त्यस्तै खालको गीत कम्पोज गरेको छ र गीत गाएको छ भन्दा यस प्रकारका नयाँ परिघटनाहरू आएका छन् सम्मानित सभामुख महोदय। त्यसैले सामाजिक सञ्जालहरू दुरुपयोग हुने, एक वा अर्कोमाथि चाहिँ हामी चाहिँ सामाजिक सद्भाव, राजनीतिक सद्भाव र सहकार्य बिठोल्ने खालका खतराहरू पनि छन्। यतातिर पनि हामी ध्यान दिँदै कि हाम्रो यो एआईको युगमा छौँ, औद्योगिक क्रान्तिको चौथो चरणको युगमा छौँ। यसलाई हामीले हाम्रो शासन व्यवस्थाको लागि, हाम्रो लोकतान्त्रिक व्यवस्थालाई अझ सुदृढ गर्नको लागि हामी कसरी प्रयोग गर्न सक्छौँ, सकारात्मक रूपले पनि सोच्नुपर्ने हुन्छ होला कि आज कतिपय धरान घटना होला, अरू घटनाहरूमा पनि नियोजित रूपले कसैप्रति सामाजिक सद्भाव बिठोल्ने ढङ्गले या राजनीतिक सहकार्य र सद्भावहरू बिठोल्ने ढङ्गले पनि त्यस्ता तथ्यहरू तोडमोड गर्ने गरिएका छन्। यो कुराहरू पनि सबै पक्षको ध्यान जानुपर्छ। मिडियामा या कुनै सामाजिक सञ्जालमा कसैलाई इङ्गित गर्यो, कोही प्रतिपक्षी दलको नेता सत्तापक्षी दलको नेतालाई इङ्गित गरेकै भरमा फेरि कोही राज्यको षड्यन्त्र जबरजस्ती त्यता परिचालन गरिनुपर्छ जस्तो मलाई लाग्दैन। तर कोही माथि तथ्यले, तर्कहरूले अनुसन्धान गर्दा
त्यस्ता कुराहरू देखिएका छन् भने कसैलाई छोड्ने कसैलाई चाहिँ फेरि त्यसमा बचाउने खालको भयो भने राज्य सत्ताको दुरुपयोग हुने खतरा रहिरहेछ। आज होइन भोलि पनि रहिरहेछ। त्यसतर्फ सबैको ध्यान जानेछ, विशेष गरी नेपाल सरकारको सम्बन्धित निकायहरूको ध्यान जानेछ। र हामीलाई के विश्वास छ भने राज्य शक्ति र त्यसका विभिन्न अङ्गहरू एउटा चाहिँ प्रतिस्पर्धी छन्, योग्य छन्। जस्तै आज अनुसन्धान गरिरहेको सिआइबी लगायतका नेपाल प्रहरीका निकायहरू होलान्, न्यायालय या अरू सरकारी वकिलका कार्यालयहरू होलान्, अभियोजन गर्ने निकायहरू, तिनीहरू आफैमा प्रतिस्पर्धी छन्, व्यावसायिक छन्, दक्ष छन्, स्वतन्त्र छन् भन्ने हाम्रो विश्वास हो। त्यसमाथिको हाम्रो विश्वासलाई राख्दै फेरि हामी चाहिँ आवश्यक ठान्दा राजनीतिक दलहरूले सार्वभौम जनताको प्रतिनिधि संसदले आवश्यक आयोगहरू बनाउने, कार्यदलहरू बनाउने, बेला बेला त्यसलाई नियमन गर्ने, त्यसलाई दिशानिर्देश गर्ने कुरोलाई पनि स्वीकार गर्दै आएका छौँ। यसलाई कुनै अन्यथा कुनै प्रतिष्ठाको विषय पनि बनाउनु हुँदैन भन्ने म यहाँ राख्न चाहन्छु। सभामुख महोदय, आज हामी चाहिँ सङ्क्रमणकालीन न्याय सम्बन्धी काम गरिरहेका छौँ। सम्मानित सदनमा विधेयक आएको छ। त्यो विधेयकलाई छिटोभन्दा छिटो चाहिँ पास गरेर हामी विगत द्वन्द्वका क्रममा प्रभावितहरू पीडितहरूलाई न्याय दिने कुरो पनि हाम्रो जिम्मेवारीमा रहेको छ। त्यसतर्फ पनि हाम्रो संसदले काम गर्नेछ छिटोभन्दा छिटो। त्यसै गरी मनसुनजन्य विपदहरू बढेर गएका छन्। सरकारले त्यसतर्फ चाहिँ राम्रो काम पनि गरिरहेको छ राहतको लागि, उद्धारको लागि। तर यो पर्याप्त छैन कि एउटा अनुमान के गरिएको छ, यो वर्ष मनसुन कम छ यो क्षेत्रमा, दक्षिण एसियाली क्षेत्रमा यो मनसुन कम हुँदा त्यसको विविधता पनि छ। त्यसो हुँदा चाहिँ खास गरी अब आगामी हिउँदसम्म जाँदा खाद्यान्न समस्याहरू लगायतका समस्याहरू देखाइरहेछ, अनुमानहरू देखाइरहेछ, अध्ययनले देखाएको छ। त्यसतर्फ सरकारले कसरी डिल गर्ने, तत्काल राहतका कुरा, उद्धारका कुरा, साथसाथै त्यसबाट हुने प्रभाव, मनसुन कम भएको छ, अनियमित भएको छ, त्यसतर्फ पनि सरकारको ध्यान जाओस् भन्ने म ध्यान आकर्षण गराउँछु। धन्यवाद। मान्य सदस्य डाक्टर चन्दा कार्की भण्डारी, समय 3 मिनट। रोजगारी जस्ता उनीहरूको दैनिकीसँग जोडिएका सवालहरूबारे सम्बोधन नगर्ने पनि हामीलाई छुट छैन। त्यसैले सदन बन्द रहेका बखतमा उठाउन खोजेका केही विषयहरूमध्ये एउटा महत्त्वपूर्ण विषय लथालिङ्ग अवस्थामा रहेका मेडिकल उपकरणहरूको बारेमा म बोल्न चाहन्छु। सभामुख महोदय, देशैभरि भेन्टिलेटर, बीप्याप मेसिन, इन्फ्युजन पम्प, हेमोडायलिसिस मेसिन, ब्लड ग्यास एनालाइजर, अल्ट्रासाउन्ड मेसिन, एन्डोस्कोपी, कल्पोस्कोपी मेसिन जस्ता 233वटा अत्यन्त महत्त्वपूर्ण ज्यान जोगाउन आवश्यक महँगा स्वास्थ्य उपकरणहरू बेवारिसी रूपमा थन्किएको र फालिएर बसेको लज्जास्पद र दुःखलाग्दो खबर बाहिर आएको थियो। निश्चित उद्देश्य देखाएर, निर्धारित प्रक्रिया पुर्याएर, सबैको स्वीकृति लिएर राज्यको ठुलो धनराशि खर्च गरेर यी उपकरणहरू खरिद गरिएका हुन्छन्। यस्तो खरिद प्रक्रिया पुरा गर्न र त्यसको औचित्य हेर्न राज्यबाट पारिश्रमिक लिएर जिम्मेदार पदहरूमा भरिभराउ कर्मचारी र पदाधिकारीहरू खटेका हुन्छन् भने यस्तो गैर जिम्मेवार काम किन र कसरी हुन्छ? यस्तो जवाफ यो सदनलाई चाहिन्छ। सभामुखज्यू, यसको प्रयोग गर्न सकिन्छ कि सकिन्न भन्ने बारे एक राति पनि विचार नगरी कुनै योजना बगैर करोडौँ र अरबौँको लागतमा यस्ता उपकरणहरू राज्यले फटाफट खरिद गरेको देखिन्छ। ती उपकरणहरूको खरिदको कुनै औचित्य छ कि छैन, तिनको उचित प्रयोग कसरी राम्ररी गर्न सकिन्छ, त्यसका लागि के कस्तो व्यवस्था र जनशक्ति चाहिन्छ भन्ने कुराको किन वास्ता नगरिएको, त्यसको पछाडि के स्वार्थ र कुन मानसिकताले काम गरेको भन्ने कुराको जवाब चाहिन्छ। सभामुखज्यू, यस्ता उपकरणहरूको यो हाल किन भएको, यी उपकरणहरूको प्रयोगको उचित व्यवस्थापन, तिनको सूची व्यवस्थापन कसले र कसरी गरेको छ, यी उपकरणहरूको यस्तो व्यवहार हुनुको र त्यसबाट जनताले पाउनुपर्ने सेवा नपाउनुको जिम्मेवारी र दोष कसले लिने हो, दोषीलाई के गर्ने हो र यसका केही सही उपयोग गर्ने के योजना छ, सदनलाई जानकारी गराउनु हुन माग गर्छु। यस्ता उपकरणहरूको प्रयोग बिना जनताहरूले पाएका दुःखको र प्रयोग नभई फालेर बिग्रेका उपकरणहरूको मूल्यको भरपाई कसले गर्ने हो, जवाफ चाहिन्छ। सभामुखज्यू, यस्ता गैर जिम्मेवार अवस्था भविष्यमा नदोहोरियोस् भनी सम्बन्धित निकायसँग जोरदार माग गर्दछु र जवाफ पनि चाहन्छु। धन्यवाद। नेतृत्वले अन्तरिक्ष यानलाई चन्द्रमामा कसरी सफल अवतरण गराउने भनेर सोचिरहँदा हाम्रो नेतृत्व कसरी आफ्नो यस म्यानलाई बचाउने र मुद्दा कमजोर बनाएर सफल अवतरण गराउने भन्ने सोच्नमा तल्लीन हुनु अत्यन्त दुःखद छ। यताको अनुसन्धान अधिकारीलाई उताको कर्मचारीलाई यता अवतरण गराउनै व्यस्त हाम्रो नेतृत्वबाट सुशासनको आशा कहिले गर्ने होला? छिमेकीले चन्द्रमामा यान पठाउँदा मेरो देशले खाडीमा जवान पठाउन बाध्य छ।
देशभित्रका विश्वविद्यालयहरू रित्तिँदैछन्, व्यवसायीहरू निराश छन्, खेलाडीहरू पलायन हुँदैछन्, युवा पुस्तामा देश छोड्ने लहर चलेको छ। प्रधानमन्त्रीज्यू, चन्द्रयान अहिले माग्दिन तर यस म्यानलाई जोगाउन लाग्दिन भन्ने हजुरको प्रतिबद्धताको कार्यान्वयन कहिले हुन्छ? भ्रष्टाचारमा पनि आफ्नो र अरूको भनेर हेर्ने हो भने हामीले खोजेको सुशासन चाहिँ कहिले आउँछ यो देशमा? अर्को प्रश्न, गौर हत्याकाण्डको छानबिन कसैले हुन्छ भनेर भनिरहेका छन्, कसैले गठबन्धनभित्र अब नहुने भनेर निर्णय भएको छ भनेर भन्छन्। प्रधानमन्त्रीज्यू, यो सदनलाई जानकारी गराइदिनु होला, यो छानबिन हुन्छ या हुँदैन? धन्यवाद। सम्माननीय प्रधानमन्त्री। सभामुख महोदय, मान्य सदस्यले बडो संवेदनशील भएर प्रश्न राख्नु भएको छ, म धन्यवाद भन्न चाहन्छु। मेरो नेतृत्वमा सरकार गठन भएदेखि आजका दिनसम्म मैले सामाजिक न्यायको प्रत्याभूति, सुशासनको सुनिश्चितता र सार्वजनिक सेवा प्रवाहमा सुधारलाई मुख्य प्राथमिकतामा राख्दै आएको छु र यी कार्यहरूबाट एउटा सन्देश आम जनतामा प्रवाहित भइ पनि रहेको छ। प्रश्नमा भनिए जस्तो सरकारका यी कामहरू कुनै कुर्सी टिकाउनको लागि होइन, बरु देश र जनतामा राजनैतिक प्रणालीप्रति नै वितृष्णा छाएको, केही हुन्न सबै उस्तै हुन् भन्ने निराशावादी भाष्य निर्माण गर्न खोजिएको परिस्थितिलाई चिर्न र सरकारले एकपछि अर्को राम्रो काम गर्दै आएको कुरा स्थापित गर्न पनि गरिएको छ। म मान्य सदस्यहरूलाई यो विषयको गहिराईतिर विचार गर्न अनुरोध गर्न चाहन्छु। भुटानी शरणार्थी प्रकरण लगायतका सबै घटनामा राज्यले दबाव रहित तरिकाले निष्पक्ष छानबिन अघि बढाएकै कारण अहिले जनतामा सुशासन सम्भव छ भन्ने एउटा नयाँ आशा पलाएको हो भन्ने कुरा पनि म स्पष्ट गर्न चाहन्छु। अहिले त्योसँग सम्बन्धित विषयहरू अदालतमा रहेको र अदालतले उचित फैसला गर्ने विश्वास म व्यक्त गर्न चाहन्छु। वर्तमान सरकारले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई राज्यका तीनै तहमा कडाइका साथ कार्यान्वयन गर्दै आएको छ। यस अवधिमा सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी र व्यावसायिक र जवाबदेही बनाउँदै भ्रष्टाचारलाई कडाइका साथ नियन्त्रण गर्न सरकारले विभिन्न नीतिगत तथा कानुनी तथा संस्थागत सुधारलाई अघि बढाएको छ। मान्य सदस्यले भनेको जस्तो कसैलाई पनि बचाउने या कसैलाई पनि अप्ठ्यारोमा पार्ने नियतले कुनै पनि काम गरिएको छैन। जसरी कतिपय सन्दर्भमा मिडियामा आउने गरेको भन्दा ठिक विपरीत मैले दोषी कोही पनि नछुटोस्, निर्दोष कोही पनि नपरोस् भन्ने सिद्धान्त अनुसार नै प्रहरी प्रशासनलाई निर्देशन दिएको र मैले यतिसम्म पनि भनेको छु कि यदि अनुसन्धानको क्रममा प्रधानमन्त्री नै आउँछ भने पनि छोड्न आवश्यक छैन। मेरो पार्टीको कुनै नेताको त के कुरा भन्ने कुरा पनि मैले सार्वजनिक रूपमा भन्दै आएको म जानकारी गराउन चाहन्छु। सबै किसिमका भ्रष्टाचारलाई तथ्य र प्रमाणको आधारमा अनुसन्धान छानबिन गरी दोषीलाई कानुनको दायरामा ल्याउन सरकार अहिले पनि उत्तिकै प्रतिबद्ध छ। भ्रष्टाचारको मामिलामा यो आफ्नो या यो पराए भनेर सरकारले कसैलाई विभेद गरेको छैन, गर्ने पनि छैन। कानुनी समानताको सिद्धान्तलाई सरकारले पूर्णतः आत्मसात गरेको छ, गरिरहनेछ। सभामुख महोदय, मान्य सदस्यहरूले राख्नुभएका सारगर्भित प्रश्नहरूका बारेमा संक्षिप्त रूपमा मैले सरकारको तर्फबाट प्रधानमन्त्रीको हैसियतले स्पष्ट पार्ने कोसिस गरेको छु। देशका र जनताका सामु कयौँ चुनौतीहरू छन्। यिनको सार्थक र परिणाममुखी समाधानका लागि सबै राजनीतिक दलबीच साझा धारणा र राष्ट्रिय एकता जरुरी छ। विचार, मान्यता र सिद्धान्तमा अन्तर भए पनि राष्ट्रिय मुद्दा र राष्ट्रिय सवालहरूमा हाम्रो समान दृष्टिकोण र मान्यता हुनुपर्दछ र हामी सबै राष्ट्रिय मुद्दामा एकै ठाउँमा उभिनु पर्दछ भन्ने म ठान्दछु। त्यसो भए मात्र नेपाली जनताले चाहेको र खोजेको परिवर्तन ल्याउन सम्भव हुन्छ।
सरकारले चालेका कदम र अघि बढाएका कार्यहरूले जनतामा सरकारप्रति आशा र भरोसा बढाउनुको साथै विकासप्रतिको एउटा नयाँ तत्परता पैदा गरेको छ। यस अवधिमा सार्वजनिक सेवा प्रवाहमा जनताले साविकमा भोग्दै आएका झन्झट र शास्तिलाई उल्लेख्य मात्रामा कमी ल्याउन सफलता मिलेको छ। विकास निर्माणले गति लिएको छ र देशमा नयाँ आशाको सञ्चार पनि भएको छ। सुशासन, सामाजिक न्याय र समृद्धिलाई सर्वोपरि प्राथमिकतामा राख्दै अघि बढेको यो सरकारले समावेशी सङ्घीय लोकतान्त्रिक शासन व्यवस्थाको सुदृढीकरण, अर्थतन्त्रको पुनरुत्थान, सार्वजनिक सेवा प्रवाहमा सुधार, सरलीकरण, नागरिक मैत्री प्रशासनको स्थापना, भ्रष्टाचार नियन्त्रण र राज्यको सबै तहमा सुशासन र सदाचारको प्रवर्धन गर्न अघि बढाएका सबै कार्यमा सबै राजनीतिक दल र मान्य सदस्यहरू, नागरिक समाज, सञ्चार जगत, मित्र राष्ट्र, दात्री निकाय तथा आम नेपाली जनताको निरन्तर साथ सहयोग रहने अपेक्षा पनि मैले लिएको छु। र यही सदनमा पनि हाम्रा विचार र एजेन्डामा अन्तरका बावजुद यहाँ सहमति बनाउनको लागि सरकारको तर्फबाट, सरकारको प्रमुखको हैसियतले मैले निरन्तर प्रयास गर्दै आएको कुरा पनि म जानकारी गराउन चाहन्छु। हिजो मात्रै 10वटा समिति हाम्रा सर्वसम्मत रूपले सभापति चयन हुनु पनि यसले हामी अन्तर हुँदै पनि हामी मूल मुद्दामा एक ठाउँमा उभिन सक्छौँ भन्ने एउटा राम्रो सन्देश गएको छ। म विश्वास गर्छु आउने दिनमा राष्ट्रिय मुद्दामा विगतमा चाहिँ हामी एक भएर देश र जनताको हितमा काम गर्नेछौँ भन्ने विश्वास व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन। माननीय सदस्यहरू, आजको लागि निर्धारण गरिएको प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रम यही समाप्त हुन्छ।